हामी काङ्ग्रेस एमालेहरूले हामी एमाले काङ्ग्रेसहरूले जनतालाई अलिकति चिडाएका छौँ, जनता रिसाएका छन्। यो बेलामा चुनावी परिणाम हाम्रै पल्टामा पर्छ भनेर म 100% ग्यारेन्टी लिन्न। जित्नुपर्ने हामीले हो। अब हेरौँसम्म भन्न सक्छु। अब जहाँसम्म मलाई लाग्छ राष्ट्रपाले सागर ढकाललाई उम्मेदवार बनाउने सम्भावना मैले बुझेसम्म कम छ। यो धरानको प्रहरी चौकीको विषयमा एउटा नाटकीय शैलीमा मेयर उपमेयरको समझदारी पनि यसले कसरी लिनुभएको छ? नाटकीय भन्दा पनि त्यो समयको आवश्यकता हो। सबै कुरोमा झगडा गर्नुपर्छ, लफडा गर्नुपर्छ, तनाव गर्नुपर्छ भन्ने छैन। खास गरी प्रहरी चौकी भनेको राज्यको सुरक्षासँग सम्बन्धित निकाय हो र त्यसलाई स्थापित गर्ने कुरामा त आखिर देशभक्त विकासवादी आदरणीय मेयर हर्क साम्पाङज्यूको कुनै आलोचना थिएन, खण्डन थिएन, मण्डन थिएन र उहाँले राख्नु हुँदैन बर्चुट पनि भने होइन। उहाँले मात्र विधि थिति प्रक्रियाको कुरो गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो पालिकाको म स्थानीय सरकारको प्रमुख हुँ, म मेयर हुँ र मलाई बाइपास गरेर मलाई आउट गरेर यो विषयमा कुनै छलफल नगरिकन एकैचोटि यी निर्णयहरू आउँदा आश्चर्यचकित भयौँ। त्यो पनि फेरि बहुभाषिक पाठशाला भनेको शान्ति क्षेत्र हो, विद्यालयको क्षेत्र। त्यो वरिपरि जङ्गी सेवाका पोस्टहरू राख्न कति उपयुक्त हुन्छ भनेर उहाँले एक खालको सामाजिक र बौद्धिक बहस छेड्नु भएको थियो। अब यसपछि हर्क साम्पाङज्यू भनेको राज्य संयन्त्रको विरोधी, प्रहरीको विरोधी, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त प्रतिवाल नेपाल प्रहरीको विरोधी भने जसरी त्यसरी यिनीहरूले विषयवस्तुलाई विद्रुप तरिकाले प्रस्तुत गरेर मेयर उपमेयर साहबको मनोमालिन्य बढेको हो। अब यसमा उपमेयरज्यूले कति नै फेरि आफैले चौकी ल्याउन लाए जस्तो हतरपत क्रेडिट पनि लिनुभयो। तर स्वाभाविक थियो अब यो एउटा राजनीतिक सवालमा मेयर साहबले आफ्नो जुन ढङ्गको एउटा पोलिसी अख्तियार गर्नुपर्छ त्यो गर्नुभएको र यसमा कुनै उपद्रव भएको पनि होइन, उहाँले विरोध गरेको पनि होइन, केही पनि होइन। र अहिले अब तपाईँले धरानमा देखिरहनु भएको छ काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो होइन। अब त्यहाँ चाबी उपमेयर भनेर त्यतिखेर अब सामाजिक सञ्जालमा भिडियोहरू पोस्टहरू कुदे। एकजना मिनाजीले त्यहाँ त्यो सेयर गर्दाखेरि उहाँलाई झन्डै मुद्दा लाएन होइन। अब विभिन्न खालका जालजेल प्रपञ्चहरू भए। उपमेयर साहबको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। उहाँ बिरामी पनि हुनुभयो, उहाँलाई शीघ्र स्वास्थ्य लाभ होस् भनेर मानवीय हिसाबले हामीले भनेकै हौँ। तर कुरा के छ भने मेयर साहबले जुन ढङ्गले विकासको बोल्ड कदम चाल्नु भएको छ, उहाँले स्वतन्त्र मेयरको हैसियतले गर्नुपर्ने असल कामहरू गरिरहनु भएको छ। अब त्यहाँ छन त विषयवस्तु धेरै छन्। अब अहिले भर्खरै एकजना मैले तपाईँलाई भनिहालौँ यौन दुर्व्यवहार हर्क साम्पाङज्यूको श्रममा संलग्न भएकै बुढा मान्छेले गरे भनेर त्यहाँको एउटा कपुरी न्युज भन्ने हर्ष सुब्बाजीको रहेछ। हर्ष सुब्बा चाहिँ मैले कसरी चिन्दछु भने पहिला अनुजा बानिया भन्ने एकजना बहिनीले 25 लाख रुपियाँ भेटाएर जस्ताको तस्तै दिइन् भनेर कान्तिपुरमा बहुचर्चित अहिलेको भाषामा भन्दा भाइरल समाचार प्रकाशित भएको थियो। त्यो समाचारको रिपोर्टिङ गर्ने तिनै हर्ष सुब्बाजी हो र उहाँको एउटा न्युज पोर्टल रहेछ उहाँहरूको कपुरी न्युज हो। त्यो कपुरी न्युजमा यो आएको छ र त्यसमा समीर तामाङ र अर्का एकजना महानुभाव पनि संलग्न भएर त्यो दोषीलाई बचाउन खोजेको आदि इत्यादि भन्ने हिसाबले कुरा गरेर चाहिँ अहिले समीर तामाङजीसँग पनि टेलिफोनमा कुरा भइसकेको छ। हर्क साम्पाङज्यू भनेको अपराध र अपराधी र भ्रष्टाचारीलाई टोलरेट गर्ने मान्छे होइन। अब उहाँको टिममा को कसरी प्रवेश गर्छ, उहाँको स्थायी श्रमदाता पनि होइन रहेछ उहाँ होइन। कुनै बुढो मान्छेले यसो एउटा अन्डर एजको कुनै किशोरीलाई देखेर घिजोल्न खोजेको र उनलाई 2-4 लपटा लगाएर त्यहाँबाट भगाएको भन्ने कुरो त पहिला गाईगुई सुनिएको। अहिले यो विषयलाई नै ठुलो मुद्दा बनाएर मेयर साहबको बदनाम गर्न खोजिएको रहेछ। समीरजीले के भन्नुभयो सर? समीरजीले होइन यो चियाकपको तुफान हो, त्यो मान्छे एकदम आधिकारिक हाम्रो मान्छे पनि होइन। श्रम अभियानमा हजारौँ मान्छे आउँछन्, जोडिन्छन्। यदि गल्ती गरेको हो भने सजाय होस्, हामी यही भन्छौँ भन्नुभयो। भनेपछि दुईजना मिल्दाखेरि फाइदा कसलाई बढी भयो होला त? फाइदा चाहिँ अब यो दुईजना मेयर र उपमेयर त मिलेकै राम्रो हो नि। किनभने नगरपालिकामा बजेट ल्याउनु छ, उपमहानगरपालिकामा जुन अड्किएर बसेको छ, उपमहानगरपालिकामा तनाव छ, लफडा छ होइन। अब त्यहाँ नियमित कामहरू हुन सकिरहेका छन्, काम कारबाहीहरू, यसले गर्दाखेरि समस्याहरू आएका छन्। दुईजनाको बिचको टग अफ वारले समस्या पार्छ। तर मेरो भनाइ यति हो कि उपमेयर साहब नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीको लाइन पछ्याउने उहाँको दायित्व होला। यद्यपि पहिला त उहाँ पनि सिधा देखिनुहुन्थ्यो, इमान्दारै भन्थे। अहिले के भयो, उहाँको महत्त्वाकांक्षा अलिकति भड्किएको अवस्था छ।
अब त्यहाँ विभिन्न मान्छेले किराँती क्षेत्रमा राई र लिम्बू बिचमा अघोषित मोर्चाबन्दी गर्ने र लडाइँ मचाउने यो तानाबाना डिभाइड एन्ड रुलको कुरा पनि छ भन्छन्। अब मलाई थाहा छैन के हो होइन, तर एउटा कुरा चाहिँ के छ, पक्का के छ भने हर्क साम्पाङज्यूको प्रतिष्ठा एकदम चुरिएको छ। यतिखेर चाहे उहाँलाई अख्तियारमा कुनै केस हाल्दा ह्यारेसमेन्ट गर्ने होस्, चाहे विभिन्न तरिकाले उहाँलाई घेराबन्दी गर्ने कुरा किन नहोस्, तारजालीकै सवालमा पनि यस्तो भइरहेको छ। तर हर्क साम्पाङज्यूको आफ्नै शैली छ। भविष्यमा यो देशै हाँक्छु भनेर नयाँ पार्टी निर्माणमा पनि लाग्नु भएको छ। सायद उहाँले त्यो अभियान सुरु गर्नुहुन्न थियो भने यति धेरै घेराबन्दी हुँदैन थियो भन्ने पनि छन्। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायतका व्यक्ति मिलेर नयाँ तेस्रो फोर्स जन्माउन् भन्ने पनि मान्छेको शुभेच्छा छ। हामी काङ्ग्रेस एमालेलाई पनि त्यसले सबक सिकाउँछ, हामीलाई सच्ची नै पनि मद्दत गर्छ भन्ने मान्छेहरूको राय छ। अब उपमेयर साहबलाई चाहिँ मेयर हुन हतारो छ। म उहाँलाई के भन्छु भने टिका लगाएर वा अदालतको आदेशले मेयर हुने, कार्यवाहक मेयर हुने भन्दा पनि जितेर देखाउनुहोस्। अब जित्नको लागि त उहाँले पब्लिकको मन जित्नु पऱ्यो। भोट जित्नको लागि हिजो काङ्ग्रेससँग गठबन्धन थियो, सधैँभरि गठबन्धन नहुन सक्छ, सायद अब नहोला। अब सिङ्गल चुनाव जित्नुपर्ने अवस्थामा उहाँले मेयर साहबसँग सुमधुर सम्बन्ध बनाउने हो भने उहाँकै हितमा छ, उहाँलाई नै फाइदा गर्छ। सम्भवतः अब हर्क साम्पाङजी मेयरमा दोहोरिनुहुन्न, उहाँ मेयरमा आउने लक्ष्य लिइरहनु भएको छ भन्ने बित्तिकै अलिकति डिप्लोमेटिक तरिकाले पनि उहाँले जानुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि दुवैले जनचाहना बुझेको हुनु होइन सर? जनचाहना बुझेको हुन्, त्यहाँ जनता, त्यहाँ धरान जनताको चाहना बुझेको हुन्। बुझ्नुपर्छ। मेयर साहबले त बुझ्नु भएको छ, उपमेयर साहबले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब धरानको मेयरले चाहिँ हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभएको छ भने एडिबीको लोन नलिने भनेर चाहिँ उहाँले चाहिँ मन्त्रीले पत्रचार गर्नुभएको छ कि यसबारेमा चाहिँ तपाईँको धारणा बताइदिनु। यस्तो हो, संयोगले फेरि अहिले तपाईँका इन्टरभ्यू भइरहँदा निजगढको मेयर मेरो मित्र पनि हुनुहुन्छ, नेकपा एमालेबाट निर्वाचित भएको, उहाँको पनि राम्रो छ कार्यशैली। सुरत पुरीजीले फोन गर्नुभएको थियो। अब यो प्रसङ्ग बाइ द वे भने मात्रै हो, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट ऋण अनुदान लिने कुराले विकासको मार्गचित्र तयार गर्नु हुँदैन। एडिबीको लोनको बोझ लिएर धरानमा पानी खुवाउने कुरो भन्दा पनि हामीले नेपाल सरकारकै बजेटबाट, पब्लिक बजेटबाट पानी खुवाउने प्रबन्ध गर्नुपर्छ र 4-5 करोड रुपियाँले केही पनि हुँदैन, त्यो अरबौँको प्रोजेक्ट हो भन्ने उहाँको जुन खालको एउटा सोचाइ छ, त्यसमा एउटा कुरा चाहिँ प्रष्ट छ, यसमा देशभक्ति झल्कियो। दोस्रो, विदेशी ऋण लिएर, अनुदान लिएर, ऋण काटेर घिउ खाने भन्छन् नि हाम्रो गाउँघरतिर, हो त्यसो नगरौँ। हामीले स्वदेशी श्रम र पुँजीमा विश्वास गरौँ र यहीँबाट काम गरौँ भन्ने उहाँको मनसाय बुझिन्छ र यो एउटा हिम्मत पनि हो र उहाँले पत्रचार पनि गरिसक्नु भएको छ सरकारलाई। उपमहानगरपालिकाको तर्फबाट बकाइदा सिग्नेचर गरेर हर्कराज भाइ नाममा उहाँले चिठी जारी गर्नुभएको छ र यो राम्रो हो र यस्तो हुनु ठिकै हो। अब किनभने एडिबीको लोन पहिला पनि त सदुपयोग भएर अलरेडी एडिबीको लोन तिरै छ धरानले होइन, त्यसको दुरुपयोग भएको बुझिन्छ। त्यसकारण भोलि फेरि नयाँ लान्छ नलाउलान्, या त ऋण लिएर मात्रै भएन नि, भोलि पेस्की फर्सेट गर्ने कुरामा त कत्रो तनाव गर्छन् भने, तपाईँलाई बेरुजु निकाल्छन् भने, अब भोलि मानौ एकछिनको लागि लोन लिनु हो, अब 4 करोड 5 करोड लोन लिनु हो, अनि लोन चुक्ता गर्ने मतलब भोलि त्यो लोन लिएको कुरामै त्यहाँ घपलाबाजी गरिदियो कुनै संयन्त्रले, कुनै कर्मचारी निकाय वा कसैले भने त्यो त सिधा हर्क साम्पाङजीलाई दोष हाल्छन्। त्यो भएर उहाँले यो बुद्धिमत्तापूर्ण तरिकाले कदम चालेको होला। अब यसो हेर्दा विकासको कुरा किन हर्डल गर्नु, लोन लिएरै भने पनि विकास गर्नु पर्थ्यो। उहाँ त विकास विरोधी हो कि? खानेपानी त उहाँको नारा मात्रै रहेछ, उहाँले वास्तवमा खानेपानी खुवाउन खोजेको होइन रहेछ, यो त स्टन्ट रहेछ। एडिबीले दिइसकेका लोन अस्वीकार गर्ने भनेर पनि भनिदिएलान्, तर वस्तु त अन्तर्यमा जाँदा हामीले 4-5 अरबको प्रोजेक्ट बनाउन विदेशी ऋणको मुख ताक्नु पर्दैन। यहीँको स्वदेशी सिप र श्रम पिपिए मोडलबाट बनाउँदा पनि हो, पब्लिक प्राइभेट पार्टनरसिपबाट त्यसको सेयर दिने, यो जनतालाई सेयर दिने चलन पनि त छ नि, त्यसरी जाँदा पनि भयो होइन। भनेपछि 4 करोडले चाहिँ केही नहुने भएपछि उहाँले रिजेक्ट गर्नुभयो। 4 करोड भनेर त हात्तीको मुखमा जिरा जस्तो भइदियो के। अब प्रोजेक्ट बन्छ अरबौँको होइन, अब अहिले 4 करोड छुट्याउने भनेर त डिपिआर निर्माणको लागि पनि त्यो पैसा पुग्छ कि पुग्दैन, त्यस्तो अवस्था भयो हुनाले उहाँ अलिकति रिसाएको पनि हो, उहाँले दर जवाफ पनि दिएको हो। अब हेरौँ यसको प्रतिक्रिया के हुन्छ। फेरि खानेपानी मन्त्री अहिले जो हुनुहुन्छ उहाँ असाध्यै तपाईँको इम्याच्योर्ड मान्छे, उहाँलाई राजनीतिक स्थितिविधि थाहा छैन।
उहाँ लट्री परेर चिट्ठा परेर आउनुभयो। उहाँभन्दा त हर्क साम्पाङज्यू 1000 गुणा बुद्धिमानी र कार्यकुशल हुनुहुन्छ। मैले कर्मचारीहरूलाई सोधेँ कस्तो छ मेयर साहबको, म त बुझ्छु नि त। विभिन्न मेयरहरूको अध्ययन गर्दा उहाँमा कर्मचारीहरूलाई बुझ्ने र कर्मचारीको काम लिने कुरामा असाध्यै राम्रो क्षमता, तीक्ष्ण क्षमता रहेछ। उहाँ चाहिँ अब हुन त हाम्रो गाउँघरमा यो जातीय कुरो गरे जस्तो हुन्छ, बाहुनको छोरो भन्दा पनि चतुर किसिमको प्रशासन बुझेको मान्छे हुनुहुँदो रहेछ भनेर एकजना प्रशासकले भन्थे क्या मलाई। जस्तो अहिले अब रूपन्देहीको चुनावमा चाहिँ विभिन्न दलहरूको उम्मेदवारहरू रेडी गर्दैछन् होइन। अहिले चाहिँ यसै सन्दर्भमा जस्तो राजनीतिमै प्रवेश गर्ने हिसाबले होला कुलमान घिसिङ चाहिँ अहिले गल्फ कन्ट्रीतिर जानु भएको छ। यहाँ तपाईँले बुझ्नु भएको छैन? गल्फ कन्ट्रीमा अहिले उहाँ भ्रमणमा हुनुहुन्छ। उहाँ उम्मेदवार हुने सम्भावना कसरी देख्नुहुन्छ? मलाई लाग्छ कुलमान घिसिङज्यू हाउडे तरिकाले विभिन्न निर्वाचन क्षेत्र जहाँ चुनाव आउँछ त्यहाँ चञ्चल भएर उठिहाल्ने मनस्थितिको मान्छे होइन। उहाँ लामो समय कर्मचारीमा रहनुभयो, टेक्नोक्राट हुनुभयो, ब्युरोक्राट्स हुनुभयो, नेपाल विद्युत प्राधिकरणको कार्यकारी तहसम्म पुग्नुभयो र उहाँ म्यानेजरियल स्किल प्रमाणित गरेर ग्रेसफुल एक्जिट नपाएको व्यक्ति हुनुहुन्छ र उहाँको पुरा कार्यकाल गुजार्नु पर्थ्यो भन्ने पब्लिक मत छ। अहिले हेर्नु त लोड सेडिङ वास्तवमा भन्ने भने लाजमर्दो छ नि। लोड सेडिङ हुने बेला हो असारको महिना। हितेन्द्र देवजीलाई हामीले भनेको तपाईँ कुलमान घिसिङले छोडेको कुर्सीमा हट सिटमा बस्नु भएको छ र त्यहाँ कुलमानजीको वा त्योभन्दा राम्रो काम गरेर देखाउनुहोस् भने अहिले काम त गतिको भए देख्दिनँ म होइन। मैले देखाएको कुरो त गर्नुपर्छ। त कुलमानजीको राष्ट्रिय आवश्यकता जहिले खड्किन्छ। अब उहाँ अहिले गल्फमा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ, देशव्यापी भिजिट गर्नुभयो। कुलमान घिसिङले कसैले भने भन्दै भा दौडेर गएर रूपन्देहीमा चुनाव लड्नुहुन्छ र उहाँको लागि मैले उहाँको पहिलोचोटि अवकाश हुँदाखेरि बुझ्दाखेरि उहाँ हतार अब सागर ढकालजी, मैले गाली गरेँ होइन, सागर ढकालजीलाई डडेलधुरामा चुनाव भयो ती उठ्न हतार छ, यता आयो यी उठ्न हतार छ, त्यस्तो होइन। उहाँ टुरिस्ट उम्मेदवार हुन चाहनुहुन्न। उहाँले 84 या हुनसक्छ नेपालमा त अनेक हुन्छ राजनीति, 83मै मध्यावधि हुने हो कि भन्ने छाँटकाँट पनि देखिन्छ कहिलेकाहीँ। हो त्यो मौकाको प्रतीक्षामा उहाँ हुनु होला। तर यदि कुलमानजी जानु हो भने पनि म आश्चर्य मान्दिनँ, किनभने नेपालभरि नै जहाँ पनि उहाँलाई उठ्ने त्यो मौका हुन्छ, उहाँले पाउनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको पहिलो प्रायोरिटी यदि रामेछाप हो भने दोस्रो काठमाडौँ हो, किनभने रामेछाप उहाँको जन्मभूमि, काठमाडौँ कर्मभूमि। अब पहिलो प्रायोरिटी काठमाडौँ भयो कर्मभूमि भने दोस्रो प्रायोरिटी रामेछाप हो। त्योभन्दा अरू निर्वाचन क्षेत्र बनाउने कुरा उहाँले सोच्नु भएको छैन होला जस्तो मलाई लाग्छ। यदि उहाँ जानुभयो भने त्यो आश्चर्य हुने छैन। अब उहाँ कुन पार्टीबाट जानुहुन्छ, स्वतन्त्रबाट जानुहुन्छ कि अथवा राष्ट्रपाबाटै जाने हो कि भन्ने पनि मान्छेले डिबेट गर्छन्। मलाई लाग्छ उहाँ राष्ट्रपाबाट जानुहुन्न होला, मेरो अनुमान। उहाँ स्वतन्त्रै जानु होला। अहिले माओवादीबाट पनि उहाँलाई उम्मेदवार बनाउँछ कि भन्छन्, तर त्यस्तो पनि म विश्वास गर्दिनँ, किनभने उहाँ साझा मान्छे हुन चाहनुहुन्छ। यति कुरो चाहिँ हो कि कुलमानजी जाने हो भने उहाँ निराश हुनुपर्ने छैन। कुलमानजीलाई त्यहाँ हुन त म नेकपा एमालेमा छु, मैले आत्मविश्वास के प्रकट गर्नुपर्छ भने नेकपा एमालेको तर्फबाट सम्भावित उम्मेदवारको रूपमा त्यहाँ नाम लिएको छ नेपाल के अरे अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्गठन अनेरा सेउका पूर्व अध्यक्ष एवं पूर्व सांसद खिमलाल भट्टराईजीको। अब काङ्ग्रेसबाट खाँडै उठ्ने हो कि भनेर पनि भन्छन्। तर मलाई जहाँसम्म लाग्छ मैले त म नेकपा एमाले हुनुको अर्थमा खिमलालजीले जित्नुहोस् अथवा एमाले उठाएको उम्मेदवारले जित्नुहोस् भनेर कामना गर्नुपर्छ। तर यदि कुलमानजी जाने हो भने नक्सा बद्लिन सक्छ। तर मलाई लाग्छ उहाँ जानुहुन्न, किनभने उहाँलाई एउटा चुनाव मात्रै जित्नु छैन। अब डडेलधुरामा उठेका मान्छे गएर त्यहाँ उठ्नुहुन्छ, अब कहाँको चाहिँ उम्मेदवार भन्ने के उहाँलाई सागर ढकाललाई त्यो समस्या छ। त्यसकारण कुलमानजी हेरौँ के गर्नुहुन्छ। कुलिङ पिरियड राख्नुपर्छ भनेर बोलेँ, त्यतिखेर दुईजना सांसदले मलाई धन्यवाद पनि दिनुभयो। अहिले उहाँहरू रिटायर भइसक्नुभयो। पछि सुजाता कोइरालाको राजनीति सिद्ध हुन सबभन्दा ठुलो हात गगनको छ भनेर अहिले पनि सुजाता कोइराला रुन्छन्। ल हेर्नुहोस्, यदि सुजाताले त्यतिखेर नेभी सङ्घको महामन्त्री या उपाध्यक्ष ठ्याक्कै मैले बोलेँ, यो दुई पदमध्ये दुईटै पदमा उनी पुगेका छन्। यो दुई पदमध्ये एउटामा आउन सुजाताले नदिएको भए गगन थापा सामान्य काङ्ग्रेसीको रूपमा इटाटोलमा चिया खाँदै तपाईँका इन्टरभ्यू दिन्थे, यो पक्का थियो होइन, अथवा कुनै रेडियोमा एङ्कर भइराखेका हुन्थे। अब उनको जीवनको दोस्रो टर्निङ पोइन्टमा मोहन बहादुर बस्नेतले पनि उनलाई बचाउ गरेका रहेछन्। अचम्म लाग्छ तपाईँलाई, बालकृष्ण खाडे र मोहन बस्नेत यो
किस्सा अनौठो छ के मोहन बस्नेतजीको भलै दबङ छवि छ, बाहुबली नेता मान्छन्, यहाँको राजै मै हो भन्छन् होइन। अब भन्छन् मिल्नेहरूसँग ज्यानै दिएर मिल्छन्, नमिल्नेको पत्ता साफै गर्छन् भनिन्छ। अहिले पनि गगनका मान्छे डराइरहेका छन्, कतै मोहन बस्नेत जङ्गिएपछि दुर्वासा जस्तो जङ्गिन्छन्। छेत्रीहरूमा पनि थापा भनेको चाहिँ बाहुन र छेत्री बिचको एउटा नयाँ खालको हाइब्रिड जस्तो हो भन्ने पनि छन् नि त। बाहुन जस्तो चलाक, छेत्री जस्तो साहसी पनि हुन्छ। छेत्री त छेत्री नै हो, 4 काजी मध्येको एक। तर यो बस्नेत काजी चाहिँ पङ्गा लिएपछि समाप्त पारेरै छोड्ने काजी हो भनेर भन्नेहरू पनि छन्। र मोहन बस्नेतले गगन थापालाई पहिलोचोटि समानुपातिकमा त्यो सूचीमा नाम राख्नको लागि लडाइँ गराएछन्। उहाँको समय गलत चलेको हो कि उहाँको मस्तिष्क गलत ढङ्गले चलेको भनेर डिबेट गर्नुपर्छ। मैले संसदीय समितिमा भएका सारा छलफलहरू अद्योपान्त हेरेँ। म फेरि त्यो हचुवामा त्यो गुगलका सूचनाका आधारमा कसैले भन्यो हेलो के छ यार त्यहाँ के सूचना आछ पठाइदेऊ त एउटा लिङ्क भनेर त्यतिले चित्त बुझाउँदैन। किनभने कुनै कुनै सामान्य घटनाक्रममा त्यतिले पनि चित्त बुझ्ला, मास्टर इन नन ज्याक अफ अल टाइपले। तर यसमा कच्चा ज्ञानको पण्डित बन्नु हुँदैन। यसै पनि तपाईँलाई एउटा कुरा के थाहा छ भने पुण्य गौतम जहिले पनि संवैधानिक मामिला होस्, राजकीय मामिला होस्, प्रशासनिक मामिलामा विशेष दखलयुक्त अध्ययन गरेर मात्रै बोल्छ भन्ने कुरो अन्तर्राष्ट्रिय मामिलामा तपाईँलाई थाहा छ। यो कुलिङ पिरियडको कुरो यहाँ आज सुन्दा अचम्म लाग्छ। यता पनि के हुनसक्छ भने साङ्गठनिक बेस बलियो भएकाहरू आउन सक्छन् र स्वतन्त्रहरूको धेरै मत काटिने सम्भावना देखेको छु। मान्नुहोस् राजसभाबाट सागर ढकाललाई मौका दिएन भने सागर ढकाल आफै उठ्छन्, भोट त काट्छन् उनले। अनि त्यहाँ स्वतन्त्र टाइपका थुप्रै उठ्छन् मैले बुझेसम्म। अरू धेरै महत्त्वकाङ्क्षी युवकहरू छन्। उता गएर निकोलसले पनि देशैभरि उठ्न पाइन्छ। उहाँ डडलदुरा कुदेर पुगेका केटो यहाँ आएर उठ्छ भने मेरो त अधिकारको कुरा हो, म रूपन्देहीवासी हुँ भनेर उनी उठ्दैलान् एकातिर। अर्को हाम्रो हेमराज थापाजीको पनि एउटा महत्त्वकाङ्क्षी टिम छ, त्यो टिम उठ्दैला। अर्को कुलमानजीलाई खडा गरिएला भन्ने बित्तिकै त्यहाँ स्वतन्त्रहरूको मत विभाजन हुन्छ। अब कुलमानजी नै उठ्नु होला भन्ने मलाई लाग्दैन। फेरि उठ्नु भयो भने आश्चर्य मान्दिनँ, तर उहाँ उठ्न कुलमानजी हाउडे टाइपको मान्छे होइन। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छ। अब हिजो मध्यरातमा सर्वोच्च अदालतबाट फैसला आयो। संवैधानिक नियुक्ति 52 जनाको संवैधानिक नियुक्तिको विषयमा परेको रिट निवेदन चाहिँ तपाईँको सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ। मध्यरातमा इजलास बसेर होइन उहाँहरूले फैसला सुनाउनु भयो। अचम्म भयो क्या है, यो मध्यरातसम्म पनि सर्वोच्च अदालत खुल्दो रहेछ क्या। हेर्नुहोस् खुल्छ। विभिन्न राष्ट्रिय महत्त्वका मुद्दाहरूको सवालमा मध्यरातमा फैसलाहरू आएका छन्, आदेश वा फैसला। जस्तो यो 2051 सालमा मनमोहन अधिकारीजीले संसद विघटन गर्नुभएको थियो, त्यो विघटन विरुद्धको आदेश पनि मध्यरातमै सुनाएको विश्वनाथ उपाध्यायको इजलासले। मध्यरातमा सुनाउनुको कारण चाहिँ के हो? अब मध्यरात भनेको अब हुन त अब वैदिक भाषामा निशाचरहरूको समय भन्दो रहेछ होइन। काल रात्रि, कालो रातमा सबै सुतिसकेका हुन्छन्। यो अदालतको विधि प्रक्रिया हो। अब यसलाई यसो भन्नु न, यहाँ धेरै फेरि बोल्यो भने तपाईँ पनि आफ्नो सोझो लाइनमा जिन्दगी आफ्नै तरिकाले बाँचिरहेको मान्छे, धेरैलाई आफ्नो ताउलोमा जाउलो पकाउने यो भाउतो छ। त्यसकारण हामी धेरै अदालती रफुत चक्कर काट्न नचाहने मान्छे हुनाले सेफ जोनमा बसेर बोलौँ। सम्मानित अदालतले जुन ढङ्गको रिट निवेदनमाथि बहस गर्यो, अनुमान के थियो भने मध्यमार्गी फैसला दिन्छ कि भन्ने पनि थियो होइन। सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, केही त्यसको बिचको बाटो खोलिदिन्छ कि भन्ने पनि थियो। अर्कोतिर के थियो भने होइन, यो जति पनि संवैधानिक नियुक्तिहरू छ 51-52वटा, त्यो सबै एकै झड्कामा खारेज गरेर एक खालको संवैधानिक सङ्कटै ल्याइदिन्छ कि भन्ने पनि थियो। अर्को थरीहरू ढुक्क थिए होइन, कहाँ हुन्छ त्यस्तो। सर्वोच्च अदालतको संवैधानिक इजलास बुद्धिमानहरूको इजलास हो र न्यायमूर्तिहरूले जे यो संवैधानिक नियुक्ति छ त्यो सदर गरेर छोड्छ भन्ने थियो। आखिर त्यो तेस्रो पक्ष प्रभावी भएर श्रीमान भावी प्रधान न्यायाधीश सपना मल्ल प्रधान लगायतको इजलासले यो रिट निवेदनलाई खारेज गरेर सरकारले संवैधानिक नियुक्ति दिएका 52 जनाहरूको पद यथावत कायम राखिदिएको छ। ठिक भयो कि बेठिक भयो त? अब अदालतको आदेश त हामीले मान्नुपर्छ। यस्तो हो गयो सर। तर त्यो आदेशमाथि हामीले अब हेर्नु के भन्न थाल्यो भने जसरी 47को संविधानले राजालाई विशेष एउटा पावर दिएको थियो, त्यस्तै गरी चाहिँ यो हिजोको रिट निवेदन बदर प्रकरणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई पनि एउटा विशेष
पावर दियो, राजा जतिकै शक्तिशाली बनाइदियो। प्रिभिलेज भन्न खोज्नुभयो। अब त्यो त यस्तो हो, हाम्रो कन्स्टिट्युसनको प्रेम्बलमा सार्वभौम सत्ता सम्पन्न जनता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, लोकतन्त्र बाहेक अरू कुराहरू अपरिवर्तनीय छैन भनेको छैन, परिवर्तनीय नि मानेको छ। त्यो बाहेक कुनै व्यक्तिलाई विशेष अधिकार सम्पन्न भनेर संविधानले परिकल्पना गर्न सक्दैन र संविधानको लेटर एन्ड स्पिडभन्दा माथि न राष्ट्रपति हुनुहुन्छ न प्रधानमन्त्री भनेर हाम्रो परिकल्पना त्यहाँ जान्छ। तर एउटा कुरा चाहिँ के हो भने यसमा यो मानिदिए पनि भयो नि प्रधानमन्त्रीले गरेको निर्णय अथवा त्यतिखेरका नियुक्तिहरू चाहिँ कानुनी हिसाबले परिपक्व रहेछन्, त्यसकारण यो रिट निवेदन खारेज हो भन्दिनँ नि, सकियो। अर्कोतिर डेमोक्रेसीमा बेनिफिट अफ डाउट लिन सकिन्छ। होइन हौ, न्यायालयले यो विषयमा आफ्नो आदेश वा फैसला सुनाउँदा कमसेकम विगतका नजिरहरूलाई पनि याद गर्नु पर्थ्यो, इन्टरनेसनल जुरिस्प्रुडेन्समा पनि याद गर्नु पर्थ्यो, भन्न पनि सकियो इन्टरनेसनल ल, इन्टरनेसनल जुरिस्प्रुडेन्स। अर्को कुरा के भने व्यावहारिक रूपमा पनि सुन्नु न, कुरो चपाएर नगरौँ। यो हेर्दैमा कति वर्ष पर्यो? म तपाईँलाई भन्छु 4.5 वर्ष पर्यो। 4.5 वर्ष। अब सबै संवैधानिक नियोगका पदाधिकारीहरू घर जाने बेला भयो कि भएन? होइन, यसको आदेश जुन हिसाबले आए पनि खासै फरक नपर्ने खालकै थियो। अब तपाईँको पाउने भएर होइन, डेढ वर्ष त नैतिकताको कुरो हुन्थ्यो। तर के भने त्यो मात्रै होइन युवराज सर, पाएको खाइपाई आएको तलब भत्ता पनि फिर्ता गर्नु पर्थ्यो नि। अब चाहिँ के भयो भने जुनसुकै प्रधानमन्त्रीलाई झोक चल्यो भने उसले संसद विघटन गरेर संवैधानिक तपाईँको नियुक्तिहरूमा चाहिँ आफ्नो एकाधिकार कायम गर्न सक्ने भयो भन्छ नि त। सर म तपाईँलाई भनिदिउँ, अहिलेको संसदको कम्पोजिसन हेर्दा, सांसदहरूको बौद्धिक स्तर हेर्दा, सांसदहरूको मर्यादा र गरिमा हेर्दा, संसदीय समितिका सभापति, यो विषयमा एकछिनपछि आउँला, सभापतिहरू समेत अहिले वास्तवमा संसदको उपसमितिले पारित गरेको प्रतिवेदनलाई भद्दा तरिकाले बङ्ग्याएर आफू खुसी दुरुपयोग गर्ने अवस्था हेर्दा देश मध्यावधिको विकल्पमा छैन भन्ने मलाई लाग्छ र परिपक्व मान्छेलाई जनताले अब सांसद बनाएर चुनेर पठाउनु पर्ने हो। त्यो सेकेन्डरी कुरा हो। तर अहिले पनि के छ भने कोलिसन कसको छ भने काङ्ग्रेस र एमालेको छ। एमालेको प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुनुहुन्छ। अब संवैधानिक तपाईँको परिषदमा अहिले पनि सत्ता पक्षसँग मेजोरिटी छैन, होइन, मेजोरिटी छैन। हिजोको जस्तो किचलो थियो अब फेरि त्यस्तै किचलो होला भन्ने जनताहरूले आकलन गरिसकेका छन्, होइन। अब त्यो अवस्थामा प्रतिपक्षले यदि फेरि अवरोध गर्यो र भागभन्डा त्यहाँ भएन भने त सत्ता पक्षले के गर्ने भयो भने एकलौटी गर्ने भयो, र प्रतिपक्षलाई दिन चाहेन भने पनि उसले एकलौटी गर्ने भयो। एउटा अध्यादेश लिएर आउने भयो, राष्ट्रपतिले स्वीकृत गर्ने हुने भयो, होइन। त्यस पछाडि भकाभक उसले नियुक्ति गर्ने भयो। होइन, अब यहाँ सत्य सुन्दा निर्मम लाग्छ। कार्ल मार्क्स कति दूरदर्शी रहेछन् भने यहाँ मार्क्सको आलोचना गर्छन्, तर उहाँले सत्तालाई दमनको संयन्त्र पनि भन्नुभएको थियो। सत्ता बरिए हुन्छ, जबसम्म यो वर्ग उच्छेद हुँदैन तबसम्म सत्ता बरिए हुन्छ र त्यसले आफ्नो विपक्षीलाई कानुनी वा बौद्धिक वा राज्यका संयन्त्रहरूबाट दमन गर्छ भनिएको छ। यो यहाँ मात्रै होइन, दुनियाँभर देखिने कुरा यही हो। अहिले अमेरिकामा के भइरहेछ, न्युयोर्कमा एउटा कम्युनिस्ट पृष्ठभूमिको फिल्म मेकर मीरा नायरको छोरो, ग्ल्यामरस व्यक्तित्व, भविष्यमा राष्ट्रपति पनि हुनसक्छ भनेर परिकल्पना गरिएको भारतीय मूलको एउटा युवक जब मेयर हुन लाग्यो, उसलाई पागलको संज्ञा दिएर डोनाल्ड ट्रम्पले सारा एडहरू खारेज गरिदिन्छु, यो गर्छु ऊ गर्छु भनिरहेछन्। भन्नाले त्यो प्रसङ्गमा हामी एकछिनपछि आउँला। मैले भन्न खोजेको जो जिता सिकन्दर भने जस्तो कानुन पनि के हो भने समय सापेक्ष हुन्छ। न्यायाधीशहरू भने पनि मङ्गल ग्रहबाट आएका होइनन्, उनीहरू पनि यही माटोको यही भूभागको उत्पादन हुन् र हाम्रो संवैधानिक नियुक्तिको प्रक्रिया, खास गरी न्याय परिषदको संरचना तपाईँले पहिला हेर्नुपर्छ। न्याय परिषदको संरचनाले हाम्रो सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा जाने न्यायाधीशहरूको योग्यता क्रम, रोल क्रम निर्धारण गरेको छ। र यो अब फेरि के छ भने नि युवराज सर, मलाई पनि अलिकति लोभ छ क्या भविष्यको। कन्टेम्प अफ कोर्ट ठोकिदिएर फेरि मेरो पनि बाटो बन्द गरिदिएला कि यहाँ कतै तपाईँलाई पनि यो घुमाउरो बाटो दिलभूषण जस्तो हुनुपर्ला भन्ने होला। कसरी हुनुपर्छ र हामीले अदालतको आदेश नमान्ने भने होइन, मान्नुपर्ने फेरि आदेश यसमा हामीले होइन, अदालतको फैसला मान्नुपर्ने हामीले होइन, सरकारले हो, सरकारले मानिहाल्छ। हामीले त यो कतिको जेन्युन छ भनेर यसमा क्रिटिकल एनालाइसिस। अब यस्तो हो, यो व्यवहार त क्रिटिकल एनालाइसिस गरिदिएको भए पनि तपाईले अघि नै क्रिटिसिजम गर्न मिलेन, तर क्रिटिकल एनालाइसिस गर्न त मिल्ला नि। मिल्छ त्यो त डेमोक्रेसी लोकतन्त्रमा स्वाभाविक रूपमा यो भइहाल्छ। हामीले न्यायाधीश द्वयहरूलाई गाली गरेर त होइन,
गरेका यसले छैन। कस्तो नजिर स्थापित गर्छ भनेर मात्रै खास हिसाब किताब अब गर्ने नजिर खोजेको हो। बस्यो, अब अब साढे- जनताले बुझेका छन्, जनताले हिसाब किताब गर्छन् नै हैन। नियुक्तिको 5 वर्षपछि हरेक संवैधानिक पदको कोही 6 वर्ष पनि होला, 5 वर्ष बढीमा 6 वर्षभित्र उनीहरू अनिवार्य अवकाशमा जान्छन् र त्यो अन्तर्गत संवैधानिक नियुक्ति पाएकाहरू चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे निर्वाचन आयोग होस्, चाहे लोकसेवा आयोग होस्, चाहे यता राष्ट्रिय मानवाधिकार आयोग होस्, चाहे कुनै पनि संवैधानिक नियोगका नियुक्तिहरू बदरभागी भएनन् र त्यसलाई एज इट इज राखियो भन्ने कुरोले उत्रो हलचल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र यदि संवैधानिक नियुक्ति बदर भइदिएको भए एउटा नैतिक प्रश्न चाहिँ सदनमा उठ्थ्यो कि सरकारको वैधताको विषयमा पनि यिनीहरूले बहस गर्थ्यो, त्यो चाहिँ हुन्थ्यो। तर जे होस् यसले केपीओलाई ठुलो राहत यसको दियो हैन? लेजिटिमेसीले सरकारको लेजिटिमेसीलाई पनि ट्याग लगायो, टाँचा लगायो। अनि त्यो त तपाईँको ओम प्रकाश अर्यालले भन्दै आउनु भएको थियो कि होइन। सुन्नु न एउटा कुरा क्या, यो कुलिङ पिरियड कृत्य प्रकरणमा अब रामरी खतिवडाजी विवादमा तानिनु भयो होइन, अर्को एकजना के पाण्डे थर्का चाहिँ सचिव तानिनु भएको छ होइन। अब हुँदा फेरि रामरी खतिवडाले हिजो निकाल्नु भयो, मन्त्रीज्यूले गएर चाहिँ दर्ता गर्नुभएको हो भनेर मन्त्रीलाई तान्नु भएको छ, सामान्य प्रशासन मन्त्रीज्यूलाई होइन। अब यहाँ कृत्य गर्ने चाहिँ को हो होइन, कृत्य गर्ने व्यक्ति चाहिँ को हो भन्ने कुरै थाहा पाएन, नेपाली जनतालाई दिउँसै रात पार्ने को हो भन्ने कुरा थाहा पाएन। रामरी खतिवडा दाजुको समय खराब चलेको हो अहिले। अब उहाँको घडी एकदम टल्किने एकदम राम्रो घडी छ अरे उहाँ छ, समय त उहाँले राम्रै हेर्नु होला आशा गर्छु। होइन घडी ठिक चले पनि समय खराब चल्दो रहेछ नि त सर, घडी त तपाईँले पनि महँगै लाउनु भएको छ होइन। उहाँको समय गलत चलेको हो कि उहाँको मस्तिष्क गलत ढङ्गले चलेको भनेर डिबेट गर्नुपर्छ। मैले संसदीय समितिमा भएका सारा छलफलहरू अद्योपान्त हेरेँ। म फेरि त्यो हचुवामा त्यो गुगलका सूचनाका आधारमा कसैले भन्यो हेलो के छ यार त्यहाँ के सूचना आएछ पठाइदेऊ त एउटा लिङ्क भनेर त्यतिले चित्त बुझाउँदैन, किनभने कुनै सामान्य घटनाक्रममा त्यतिले पनि चित्त बुझा मास्टर इन नन ज्याक अफ अल टाइपले। तर यसमा कच्चा ज्ञानको पण्डित बन्नु हुँदैन। यसै पनि तपाईँलाई एउटा कुरा के थाहा छ भने पुण्य गौतम जहिले पनि संवैधानिक मामिला होस्, राजकीय मामिला होस्, प्रशासनिक मामिलामा विशेष दखलयुक्त अध्ययन गरेर मात्रै बोल्छ भन्ने कुरो अन्तर्राष्ट्रिय मामिलामा तपाईँलाई थाहा छ। यो कुलिङ पिरियडको कुरो यहाँ आज सुन्दा अचम्म लाग्छ। तपाईँको मिडियामा चाहिँ मैले बोलेको होइन, म इमान्दारीपूर्वक स्वीकार्छु। आजभन्दा 5 वर्ष अगाडि रातो पर्दा टिभीमा मैले बोलेको छु। हेर्नुहोस्, अब यसको श्रेय मलाई दिनु पर्दैन। मैले यो किन बोलेँ भने मैले एकजना भेटरान व्यक्तित्व, प्रशासनिक व्यक्तित्वसँग कुरा गरेँ। उहाँले मलाई चियामा आमन्त्रण गर्नुभयो। उहाँले के भन्नु भने गौतमजी तपाईँहरू जस्तो विद्वत वक्ताले वाइ नट यो विषय किन बहस गर्नुहुन्न, नेपालमा कुलिङ पिरियड नहुनाले धेरै भद्रगोल भयो, कर्मचारीहरू भने टोटल तपाईँको राजनीतिक शक्ति केन्द्रलाई भिजाएर तत्काल पावरमा जान्छन्। उहाँ पनि कर्मचारी हो, फेरि उहाँले चाहिँ संवैधानिक नियुक्ति दिन मन्जुर गर्नु भएन। उहाँ लेख्नुहुन्छ, बरु हार्वर्ड पढाउन जानुहुन्छ, के गर्नुहुन्छ, उहाँको आफ्नो जिन्दगी छ। अनि मलाई उहाँले केही डकुमेन्टहरू उपलब्ध गराउनु भयो। दुनियाँभरि कुलिङ पिरियडको विषयमा दुनियाँभरि एउटा सिस्टम छ, हामी कहाँ नबसेको रहेछ। कर्मचारीले 2 बजे राजीनामा दिने, 3 बजे अर्को पदमा शपथ लिने, 2 बजे अवकाश दिने, 3 बजे पदमा नियुक्ति लिने। अनि जिन्दगीभरि यही उनीहरू कहिले भूतपूर्व हुनु नपर्ने, कहिले राजदूत हुने, कहिले तपाईँको कुनै संवैधानिक नियुक्ति खाने, कहिले आयोगमा जाने, कहिले कुनै संस्थानको जिएम हुने हो। यस्तो गरी राज्य कोषमा बरु नेता रिटायर हुन्छन्, कर्मचारी कहिले रिटायर नहुने रहेछन्, चतुरे धतुरेहरू। किनभने मालपानी पनि उनीहरूसँग हुने। अलिकति मैले भाषा पनि त्यस्तै प्रयोग गरेँ र यो विषयमा मैले कुलिङ पिरियड राख्नुपर्छ भनेर बोलेँ। त्यतिखेर 2 जना सांसदले मलाई धन्यवाद पनि दिनुभयो, अहिले उहाँहरू रिटायर भइसक्नुभयो। अनि हाम्रो देवी ओझाजीले पनि मलाई धन्यवाद दिनुभयो, यो कुरा तपाईँले ठिक उठाउनु भयो भनेर, पूर्व मन्त्री देवी ओझाले। र कुलिङ पिरियडको बारेमा मैले बोल्दा 3-4 जनाले मलाई हकार्नु कर्मचारीहरूले, होइन गौतमजी तपाईँ के गर्नुहुन्छ, खालि ईर्ष्या गर्ने, कर्मचारी चाहिँ मान्छे होइन, तपाईँ के बोल्दै। त्यो भिडियो भाइरल पनि भएको थियो त्यतिखेर, त्यो टिकटक भर्खर आएकै थिएन, फेसबुक आदि इत्यादि कता हालेको थियो। के अरे आज म के भन्छु भने रामहरि खतिवडाजीले हिजो पदम गिरिजी हुनुहुन्थ्यो त्यहाँ, त्यो समितिको सदस्य हुनुहुँदो रहेछ, माननीय मन्त्री सञ्चार मन्त्री हुनुहुन्थ्यो त्यहीँ पृथ्वी सुब्बा गुरुङ, उतापट्टि मुख्य सचिवज्यू पनि हुनुहुन्थ्यो, कर्मचारीहरू पनि थिए, केही मिडियाहरू पनि थिए। त्यहाँ उहाँले ननस्टप 20 मिनट बोल्नुभयो। त्यो सबै मैले टप टु बटम सुनेपछि म कुन नतिजामा पुगेको छु भने उहाँको भनाइको मजमुन के रहेछ भने उहाँले त अझ यो तपाईँको कुलिङ पिरियडको विषयमा मैले महान र बहादुरीपूर्वक काम गरेको
म माथि घनघोर अन्याय भयो, म जस्तो महान मान्छेलाई बदनाम गरियो, यो कतैबाट मेनिपुलेट भयो र मलाई बदनाम गर्ने कन्स्पिरेसी हो, मलाई सिद्धाउने षड्यन्त्र हो, म त धेरै आदर्शवादी मान्छे, महान मान्छे भन्नुभएको छ। अब खतिवडाजीको जिन्दगी पनि अपरम्पार छ। बिचरा उहाँ फ्याङ्लो झोला बोकेर ओखलढुङ्गाबाट सामान्य जीविकोपार्जन गर्न आउनुभयो। किशुनजी नमस्कार भनेर दिनमा एकचोटि पुग्नुहुन्थ्यो, बच्चै उमेर थियो, सङ्घर्ष त गरे हो होइन। अनि त्यसपछि अराष्ट्रिय तत्त्व भनिन्थ्यो काङ्ग्रेसलाई, र प्रतिबन्धित नेपाली काङ्ग्रेसको अफिस सायद यो उसतिर थियो के अरे जमलतिर, त्यहाँ किशुनजी पुग्नुहुन्थ्यो कालो चस्मा लगाएर, किशुनजीलाई पान ल्याइदिने, सेवा गर्ने। पछि रामरी खतिवडाजीको विषयमा एकैचोटि सुनियो कि बलबहादुर राई भन्ने असाध्यै इमान्दार गिरिजाबाबु विदेश जाँदा पनि कार्यवाहक प्रधानमन्त्री छोडेर जाने एकजना राई महानुभावको पिए बस्दाखेरि चाहिँ केही रकमहरू घपला गरेको हुनाले उहाँलाई नियन्त्रणमा लिइएको अथवा उहाँ पिए बस्दैखेरि बर्खास्त गरिएको भनेर अखबारमा पढेको कुरा गर्दैछु है। मैले पहिलोचोटि रामरी खतिवडाको नाम त्यतिखेर सुनेको कि काङ्ग्रेसहरूको मुखबाट, हाम्रो जिल्लामा पनि काङ्ग्रेस थिए, कस्ता कस्ता इज्जत फ्यालुवा काङ्ग्रेस पनि भए, हेर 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 हरिबिजोग भनेको सुनेकै हो यही कानले। दोस्रोचोटि मैले उहाँलाई प्रत्यक्ष रूपमा भेटेँ दोस्रो जनआन्दोलनमा। त्यतिखेर झन्डै 6 फुट अग्लो गोरो, यसो हेर्दा पनि ट्राउजर लगाएको होइन, एकदम व्यक्तित्व छुट्टै शानदार, अविवाहित छ यो मान्छे अहिलेसम्म भन्थे। त्यही बेला पनि उमेरदार भइसकेका मान्छे हो उहाँ। पछि उहाँले एकपछि अर्को तरक्की गर्नुभयो। अब उहाँको विषयमा सुनेका किस्साहरू म यहाँ सबै तपाईँलाई राख्न सक्दिनँ होइन। उहाँ कतिले के भन्छन् भने उहाँ यसरी दुध खानुहुन्छ, उहाँले गाई पाल्नै पर्दैन पनि भन्छन्, र उहाँको सम्पत्तिको विषयमा अनेक किस्साहरू पनि गर्छन्। धेरै धनीमानी पनि भन्छन् अहिले होइन, के हो मलाई थाहा छैन, कतिवटा घरका कुरा गर्छन्, के गर्छन्। भरे जनआस्थामा एउटा न्युज आयो, उहाँको हातमा एउटा एकदम राम्रो घडी टल्क्यो, त्यो त यस्तो रहेछ भन्ने घडीका कहानीहरू पनि आए, उहाँले पनि बयान दिनु। तर पुरानो कुरो किन मैले कोट्याएको भने उहाँको इतिहाससँग वर्तमान जोडिन्छ। उहाँ एकदम सज्जन, दुधले धोएको इमान्दार भनेर जसरी आफूलाई एउटा अत्यन्तै सत्यवादी राजा हरिश्चन्द्र युधिष्ठिर जसरी प्रस्तुत गर्नुभएको छ कि विगतले उहाँलाई इमान्दार सादगी हुन अनुमति दिन्छ भन्ने कुरो चाहिँ विगतदेखि वर्तमानसम्म जोडियो र भविष्य दृष्टि यहाँ राख्नु पर्यो भनेर मात्रै उहाँको ब्याकग्राउन्ड मैले तपाईँलाई ल्याइदिएको। अब आउँ वर्तमानमा। उहाँले के भन्नुभयो, मन्त्रीको नाम त लिनु भएन, म भनिदिन्छु। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजी हुनुहुन्छ। गुप्ताजीले इन्टरभ्यू दिनुभयो, उहाँले मलाई कुनै पनि कागज दिनु भएन यो सम्बन्धी, अथवा उहाँले जालीझेली काम गर्नुभयो भन्ने उहाँको बयान थियो। र हाम्रो माननीय पदम गिरिजी पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको प्रभावशाली युवा नेता हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। उहाँले त्यहाँ खडै उहाँलाई केही प्रश्नहरू सोध्नुभयो, जसको जवाफ उहाँले त्यहाँ दिनु भएन, म पछि दिन्छु यहाँ उहाँ भनेर टार्नुभयो। त रामरी खतिवडाले भने दुईवटा कुरा छ। एउटा कुरो के रहेछ उहाँको जिद्दी भने यो कर्मचारीहरूले अवकाश, अनिवार्य अवकाश लिएको 2 वर्षपछि थियो रे। हेर्नुहोस् है, उहाँले चाहिँ अनिवार्य अवकाश लिएको मात्रै होइन, राजीनामा गरेकोलाई पनि कुलिङ पिरियडमा राख्नुपर्छ। जस्तो अवकाश छुट्टै हो, राजीनामा छुट्टै हो। अनि अर्को चाहिँ सरकारी कर्मचारी निजामती भन्ने मात्रै थियो अरे, निजामती र सरकारी कर्मचारी दुवैलाई यो लागू हुन्छ भनेर मैले राख्न लगाएँ। मैले यत्रो महान काम गरेँ, कुलिङ पिरियडको विषयमा कोहीले 1 वर्ष भनिरहेको थियो, मैले 2 वर्षको लडाइँ गरेँ, मैले यो सब गरेँ, मलाई नै यहाँ सर्वनाश गर्न, सत्यानाश गर्न लाग्यो भन्नुभएको छ। त्यसो भए यो कसले गर्यो त? उहाँ सभापति। त्यो बाहेकको भन्ने त्यो जाली झेली कृत्य शब्द थपेर पुरानै प्रक्रियालाई कसले लेजिटिमेसी दियो भन्ने कुरामा उहाँले नैतिक जवाफदेहिता दिनु पर्दैन? संसदीय समितिबाट उहाँले राजीनामा दिनु पर्दैन? सभापतिबाट उहाँको नैतिकता के हो? र सारा त्यो संसदीय समितिका सदस्यहरूले पनि राजीनामा दिनुपर्छ। उहाँले मात्रै होइन, सबै जिम्मेवार छन्। र संसदले यो राष्ट्रिय लज्जा बापत सभामुख लगायत सबैले एकचोटि सरी भन्नुपर्छ जनतालाई, र यो खारेज गर्नुपर्छ, किनभने कुलिङ पिरियड त राख्नै पर्छ। मैले तपाईँलाई भनौँ हो, एकदम काबिले तारिफ टाइपका कर्मचारी छन्, धेरै राम्रा कर्मचारी छन्, इथिक्समा बस्ने छन्, तर आज योग्यतम व्यक्तिहरू राइट म्यान इन राइट प्लेस हुनबाट चुकेका छन्। कर्मचारीहरू पदमा बस्दाखेरि भ्रष्टाचार गर्ने। अब यहाँ म धेरै कुरा भन्दिनँ। एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तज्यूको नाम अहिले बडो हाइलाइट छ। उहाँ सिडिओ के हुनुभयो, पछि सचिवबाट रिटायर भएपछि अब सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई वा सूर्यनाथ उपाध्याय त हुँदा रहन्छन्, कोही दिप बस्नेत पनि हुँदा रहेछन्, कोही लोकमान सिंह कार्की पनि हुँदा रहेछन्। सूर्यनाथ उपाध्यायले राखेको तामेलीमा राखेको फाइलको कुरा आइरहेको छँदैछ। प्रेम कुमार राईको
फाइल आफै तामेलीमा छँदैछ सर, धेरै देवत्वकरण नगराउन। देवत्वकरण गरे होइन, कम्पेरेटिभ या दुधे भएको सबै गोपाल खड्काले किनेको जग्गा प्रकरणमा त उहाँको पनि नाम मुछ्या थियो त, खोइ त त्यो फाइल कहाँ गयो? होइन ती उहाँ पनि त त्यही प्रक्रिया अनुसार होइन, त्यही प्रक्रिया अनुसार तपाईँले भने 2 बजे राजीनामा दिएर 3 बजे अख्तियार छिरे आफ्नै त हो नि। धेरै देवत्वकरण नगराउनु सर, एमाले हो होइन, बुझिहाल्यो नि। कुलिङ पिरियडको कुरामा कहाँ सिरियस हुनुपर्छ भन्ने प्रसङ्गमा होइन, त्यो कुलिङ पिरियड भएको भए प्रेम कुमार राई अख्तियार आयुक्त बन्थ्यो त, प्रमुख त्यो आयुक्त त नीति थिएन, उहाँ त्यो नीति थिति अन्तर्गत अनि उहाँकै फाइल पेन्डिङ छ, संसदीय सुनवाई भएको छैन। सुन्नु त मुद्दा छ भने त कुरै भएन, किनभने दिप कुमार उपाध्याय तामेलीमै छ त्यही अख्तियारमा, अनि त्यही अख्तियारको हाकिम भएर उहाँ जानुहुन्छ, कसले चलाइन्छ? दिप बस्नेत पनि अख्तियारको चिफ हुनुहुन्थ्यो, अख्तियारको चिफ हुँदा हुँदै पछि रिटायरमेन्ट लिएपछि उहाँलाई पनि मुद्दा भयो। रिटायरमेन्ट लिएपछि तर त्यो हाकिम हुँदा त भएन होला नि? भयो त्यो पछि होला, अब त्यसका केही प्रावधानहरू होलान्। मैले भन्न खोजेको अख्तियार दुरुपयोग अनुसन्धानका यी नाम लिएका बाहेक अर्का एकजना महानुभाव हुनुहुन्छ जसको नाम नलिउँ, फेरि हामीलाई मानानी ठोक्लान्, के गर्न गाह्रो पनि छ हामीलाई। ती पहिला मरन्च्यासे टाइपको खानालाई त्यति नपुग्ने धौधौ भएका घरका मान्छेको अहिले 8-9 रोपनीको कम्पाउन्डमा विशाल महल बनाएको छ अरे। बिचरा उनले जाहिर खोसुवा गरेको मान्छेले आत्महत्या गर्यो। अहिले कतिपय सोसियल मिडियामा यो कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि नीति थिति विधि सिद्धान्त खालि नेताले मात्रै बिगारे, भङ्ग गरे, खत्तम गरे भन्ने होइन। स्थायी सरकार भने त कर्मचारी रहेछ, नेपालको ब्युरोक्रेसी। नेता चाहिँ यिनका गुलाम किन भएको भने क्या सर, यिनले जे भन्यो त्यही मान्नु पर्ने, नेतालाई त्यो बाध्यता चाहिँ कहाँबाट आइलाग्यो मैले यो बुझ्दैन कि। सुन्नु न, बिचरा नेता त एकजना मन्त्रीजीले मलाई भन्नुहुन्थ्यो, एउटा फिल्म हेरे अरे, हेर्दा हेर्दै उहाँको आँखाबाट आँसु आएछ। कुन चाहिँ त्यो परेश रावल हो कि को मन्त्री बनेर आएको, दुरुस्तै मन्त्रीको अभिनय गरेर। यो चाहिँ मान्छे बरु मन्त्री भए जस्तै स्वाद चाख्यो, एकछिन पर्दामा हेर्न पनि पायो। मेरो त एउटा अडियो पनि छैन, भिडियो पनि छैन। म 8 महिने मन्त्री भएको हेर्नु गौतमजी, अहिले जस्तो सोसियल मिडिया पनि थिएन, जिन्दगी नै बर्बाद हो। ल है भन्थे के उनले भने जस्तै बिचरा मन्त्रीहरू भने त एक रातमा सुतेर अर्को रात मन्त्री पद जान सक्छ। यिनीहरूले लगातार कर्मचारी प्रशासनमा 27 वर्ष के अरे 57 वर्षसम्म जाहिर खान्छन्, 58 वर्षमा रिटायर हुन्छन्। अहिले प्रहरीको फास्ट ट्र्याकबाट विधेयक गएको छ संसदमा, यो यसको पनि सेवा अवधि 32 वर्ष लगाउनुपर्छ भन्ने हिसाबले। तर एउटा कुरो म तपाईँलाई भन्छु, उनीहरूलाई कति स्मार्ट सुविधा छ, कति प्रबन्ध छ। उच्च लेभलका कर्मचारीहरूले, अब यहाँ धेरै नाम नलिउँ, एउटा कर्मचारी थिए, उनले 70 वर्षसम्म 75 वर्षसम्म सधैँ नियुक्ति खाइरहे। सम्पत्ति कति छ उनीहरूलाई थाहा छैन। अब यो मन्त्री भने त यसो अहिलेको जमानामा गाह्रो पनि छ, यसो घपलाबाजी गरेर यताउता गरेर इधरको फाइल उधर गरेर फेरि राजनीतिक सेटिङ मिलाएर के गरेर बचेर अलि खानी हो। त्यो पनि आफ्नो नाउँमा राख्न सक्दैन, अर्काको नाउँमा राख्यो त्यसले पनि खाइदिन्छ। अब 60 वर्ष पुगेका हुन्छ, पदमा पुग्दा 55 वर्ष सुगर हुन्छ, प्रेसर हुन्छ, मेटमनले उहाँ चाहिँ आफ्नो भान्जालाई यतिकै काटेर दिएको चेकको त तिरेछन् अहिले 31 कठा जग्गा र अर्को 2 करोड आफ्नो भान्जालाई हेर्नु। अब यस्तो हुन्छ, फेरि राजनीतिज्ञ भइसकेपछि पाइलामा जोखिम पनि हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। कर्मचारीलाई के छ, सेफ जोन छ। यो एउटा भनाइ छ के कन्स्पिरेसी थ्योरी भयो र सर, जमाना सोसियल मिडियाको सबभन्दा शान्त चुप छ, जसले सम्पत्ति देखाउँदैन, जसले पावर देखाउँदैन, त्यो सधैँ खाइरहन्छ, सधैँ पावरमा बस्छ अरे क्या। सुन्नु, यसलाई जेनरलाइज र नर्मलाइज गर्नुभन्दा पनि विषय चाहिँ के हो भने, तपाईँ र म जस्तो यदि लेम्यानहरूले कुनै सरकारी कागज किर्ते गरेको भए तपाईँ हामीलाई तुरुन्तै समातेर जेलमा हालिसक्यो। यो त सरकारी कागज किर्ते मात्रै होइन, ऐन बनाउँदाखेरि नै तपाईँको राज्य विरुद्धको कसुर गरेको हो। यो राज्य विरुद्धको कसुरको त जन्मकैदसम्म पनि सजाय हुन्छ। यो विषयमा कसलाई पक्राउ गर्ने, कहाँ इन्भेस्टिगेसन गर्ने, खोइ के हुन्छ? यो विषय गर्नुपर्छ, यो विषय पेचिलो विषय हो। र यो कुलिङ पिरियडको विषयमा जुन घपला भएको छ, तपाईँले भने जस्तै राज्य विरुद्धको अपराध पनि हो। संसदीय मर्यादा, संसदीय ऐन नियमावली र संसदीय कानुन, इतिहास विरुद्धको गद्दारी पनि हो। र इतिहासमा फर्स्ट टाइम इन पार्लियामेन्ट्री हिस्ट्रीमा यो कुरा कालो इतिहास बनेको छ। त्यो विधेयकको साटो कुनै देश, त्यो क्लजको साटो कुनै देशद्रोही क्लज हालिदिएको भए, हुन त यो आफैमा पनि देशद्रोही क्लज हुन्छ होइन, यदि उनीहरूले त्यो छिराएको हो भने त छिराएकै हुन् होइन। तर योभन्दा पनि गम्भीर अरू चाहिँ तपाईँको देशद्रोही क्लज त्यहाँ छिरेको भए के हुन्छ? के हुन्थ्यो? राष्ट्रियताको विषयमा भए एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा अक्षरले कति फरक पार्छ, बाहेक भन्ने शब्द घुसाएर पुरानै प्रणालीलाई लेजिटिमेसी दिने, अर्थात् कुलिङ पिरियड भएको राखे जस्तो गरेर नराख्ने जुन खालको षड्यन्त्र भयो, यो त वस्तुतः सिद्धान्त त अहिले पास भएको त्यो ड्राफ्ट हेर्दा कुलिङ पिरियड नै छैन।
स्यालको सिंह गायब भयो जस्तो छ कुलिङ पिरियड त उयो सुब्बा खर्दारलाई मात्रै रहेछ। बिचरा त्यो तल्लो तहका कर्मचारीलाई के भयो, राजपत्र अनङ्कित कर्मचारीको लागि कुलिङ पिरियड राखेर केही पनि हुँदैन। के फरक पर्छ अनि अब केही फरक परेन नि त। ल छोडिदियो अब यो कुरा होइन, इन्भेस्टिगेसन होला, अब जनताले बुझ्छन् होला, आवाज उठाउँछन् होला, तर आवाज त्यति उठ्या छैन। अब हुन त संसदमै चर्काचर्की त छ होइन, अब फेरि अर्को विषयले यसलाई ओभरल्याप गरिदिइहाल्छ। नेपालमा त एउटा काण्ड आए पछाडि त्यो काण्डलाई ढापछोप आर्टिफिसियल काण्ड पनि ल्याइदिन्छ गर्नको लागि अर्को काण्ड आउँछ। हिजो दिउँसो कुलिङ पिरियड चले थियो, बेलुका पछि अब सर्वोच्चको फैसला आए पछाडि त सबै ट्रेन्डिङ सर्वोच्चको फैसला अब फेरि अर्को ट्रेन्डिङ इस्यु आउँछ, आइहाल्छ होइन। अब यो बिचमा अर्को कुन आशिकाले झगडा गर्छन् त्यो ट्रेन्डिङ विषय बनिहाल्छ होइन। आशिका के दिदी हाम्रो खसिन दिदी होइन, उहाँको निकनेम। अब उमेरले त हाम्रो बहिनी नै हुनुहुन्छ, त्यही पनि उहाँलाई शुभकामना। नेपाल आउनु भएको छ, विदेशमा बस्नु सक्नु भएन, केही काम चाहिँ निकै राम्रो काम गर्नुभएको छ कि, उहाँलाई धन्यवाद होइन। अब रूपन्देही 3 को उपनिर्वाचनमा होइन विद्यादेवी भण्डारीको चर्चा गर्नुभएको थियो हाम्रो डाक्टर विजय मिश्रले। तर विद्यादेवी भण्डारी भन्दा पनि चर्चामा चाहिँ को आउनुभयो भने सागर ढकालजी आउनुभयो, जो शेरबहादुर देउवासँग डडेलधुरामा चुनाव जितेर हाइलाइट हुनुभएको थियो, पपुलर हुनुभएको थियो। उहाँले के भन्नुभएको छ भने घन्टीले मलाई टिकट दियो भने रूपन्देही 3 मा चाहिँ हामी क्लिन स्विप गर्नुपर्छ भनेर उहाँले स्ट्याटसै लेख्नु भएको छ। अब चर्चामा कुलमान फेरि माओवादीको तर्फबाट भन्ने पनि चर्चा आइरहेछ। अब यता दिवंगत दीपक बोहरा दाईको छोरा होइन क्याप्टेन के बोहरा हुनुहुन्छ, गौरव बोहरा, उहाँको पनि चर्चा आइरहेछ। रासोपा र राप्रपा दुवै चाहिँ उहाँलाई तान्ने प्रयासमा छ भन्ने कुरा आइरहेछ होइन। सागर ढकाल उठ्यो भने चाहिँ र रासोपाले टिकट दियो भने रवि लामिछाने थुनामा त्यही रूपन्देहीमा छन्। रवि लामिछानेको अर्को नील किल्ला चाहिँ अब रूपन्देही हुन्छ भन्दैछन् कि, रूपन्देही 3। यस्तो हुनसक्छ, चुनाव हो, चुनावको प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हर कसैलाई इच्छा हुन्छ। तर एउटा कुरा पक्का छ कि त्यहाँ राप्रपाले शानदार मतका साथ हार्दैछ, जित्दै हार्दै। यो चाहिँ मैले भविष्यवाणी नै गर्दिनँ। त्यो त पहिला एमालेको भोटले जित्या हो, अब एमाले आफ्नो क्यान्डिडेट उठायो भने राप्रपा त्यहाँ वाङ खान्छ भन्छ। पहिलो कुरो राप्रपाले वाङ खान्छ, त्यसले हात उठाए हो, किनभने अहिलेको सिनारियो त्यस्तो देखियो। अब पात्र दीपक बोहरा भनेको त लेजेन्ड पनि हुन् त्यहाँको होइन हुन्। अब यस्तो नि त, अब महाकवि लक्ष्मीप्रसाद देवकोटाका छोरा विद्वान त हुनुभयो डाक्टर पदम पोखरेल, के अरे पदम देवकोटा, तर महाकवि देवकोटा त हुनु भएन नि त। उहाँ बुवा देवकोटा बिए बिएल हुनुहुन्थ्यो यद्यपि, तर उहाँ नै महान साहित्यकार हुनुभयो। अमिताभ बच्चनको छोरो अभिषेक बच्चन महानायक भएर झन् कम्फर्ट जोनमा थिए नि त उनी। भने जस्तै दिपक बोहराको छोरो दिपक बोहरै जस्तो भएर निस्किन्छ भन्ने छैन होइन। त्यो एउटा प्रसङ्ग हो। सिम्पेथी मत पाउने के पाउने त्यो अवस्था पनि अब धेरै रहँदैन, नम्बर 1। नम्बर 2, अब अहिले नानी पाउने कहिले कोक्रो बुन्ने अहिले। मलाई चाहिँ के लाग्यो भने नि सर, सत्ता पावरको मोह इतिहासमा योभन्दा अचाक्ली कहिले पनि थिएन। मैले त 42 सालको पञ्चायती चुनाव पनि देखेँ केटाकेटी हुँदा, त्यो अलिअलि रेम सम्झना छ। 48देखि टटकारो त्यो बेलादेखि अनुभवै गरे हो। नराठी भन्दा 48मा मैले भोट हाल्ने उमेर त थिएन होला, हाल्दिनँ मैले होइन, हाल्दिनँ मैले पनि। त्यहाँदेखि देखेको चुनाव अहिलेसम्म, पछि 48 पछि त बहिष्कारै गर्नु पर्यो धेरै समय। अहिलेसम्म मैले हेर्दा इतिहासमै बढी कुनै पनि चुनावप्रति, संसदीय सिटप्रतिको आसक्ति, पदप्रतिको आसक्ति कहिले देखिएन। मानिसहरूलाई यस्तो लाग्दो रहेछ कि पैसा र पद नै सर्वोपरि हो, अरू सब झुटा हुन्। मान्छेको आत्मविश्वास गुम भयो। नैतिक कमान्डसहित पदमा नबसेर पनि म राष्ट्रको सेवा गर्छु भन्ने भावना करिब स्यालको सिंह जस्तै लोप भयो। अब कुरा गरौँ रूपन्देहीको चुनावको सिनारियो। दीपक बोहराजीले भगवानको प्यारो भइसकेपछि स्वाभाविक छ कि त्यहाँ चुनाव हुन्छ। चुनावमा उम्मेदवार को? नेकपा एमालेबाट खेमलाल भट्टराईको प्रचार ज्यादा छ, अब उहाँ सम्भावित उम्मेदवारको रूपमा हेरिएको छ। अनि काङ्ग्रेसबाट को होला? अब गगन प्यानलका साथीहरूले उसलाई उठाउनु हुँदैन, मतलब खाँडजीलाई भनिरहेका छन्। उता शेरबहादुर प्यानलका मान्छेहरूले बालकृष्ण खाँड नै उपयुक्त उम्मेदवार, जसले जेसुकै भनोस् भारतमा कतिवटा केस लाग्ने मान्छेले त चुनाव जितिरहेछन्। त्यहाँ खाँडको बालकृष्ण खाँडजीको कुनै विकल्प छैन भन्छन्। यसो हेर्दा बालकृष्ण खाँड को राजनीति सिद्धिउन कुनै न कुनै हिसाबले गगन थापाको पनि हात छ कि जस्तो लाग्छ। अहिले मोहन बस्नेतको कुरा पनि गरौँला। काङ्ग्रेसभित्रका प्रभावशाली नेताको जरा काट्नको लागि गगन थापाहरूले सामदाम दण्डभेद नीति सबै अप्नाएको भनेर पनि मान्छे विश्वास गर्छन्। खाँड उभिएलान् लगभग काङ्ग्रेसबाट। एमालेबाट खेमलाल भट्टराई उभिनु होला वा कोही हो। परम्परागत पार्टी यो दुईटा भयो,
स्थापित पार्टीहरू जो डार्क हर्स जस्तो हेर्दाखेरि घोडदौडमा कालो घोडा संलग्न छैन, धेरै अगाडि हुन्छ। अब यो इलामको चुनावकै अर्को संस्करण होला भन्न त्यो नहोला भन्न सकिँदैन, किनभने त्यहाँ सुहाङ नेमाङको नामै लिँदैन थियो, जमानत जफतसम्मको कुरो गर्थे, पछि उनीले त्यहाँ चुनाव जिते। यता पनि के हुनसक्छ भने साङ्गठनिक बेस बलियो भएकाहरू आउन सक्छन् र स्वतन्त्रहरूको धेरै मत काटिने सम्भावना देखाएको छु। मान्नुहोस् राजसपाबाट सागर ढकाललाई मौका दिएन भने सागर ढकाल आफै उठ्छन्, भोट त काट्छन् उनले, अनि त्यहाँ स्वतन्त्र टाइपका थुप्रै उठ्छन् मैले बुझेसम्म। अरू धेरै महत्त्वकाङ्क्षी युवकहरू छन्। उता गएर निकोलसले पनि देशैभरि उठ्न पाइन्छ, उहाँ डडलदुरा कुदेर पुगेका केटो यहाँ आएर उठ्छ भने मेरो त अधिकारको कुरा हो, म रूपन्देहीवासी हुँ भनेर उनी उठ्दैलान् एकातिर। अर्को हाम्रो हेमराज थापाजीको पनि एउटा महत्त्वकाङ्क्षी टिम छ, त्यो टिम उठ्देला। अर्को कुलमानजीलाई खडा गरिएला भन्ने बित्तिकै त्यहाँ स्वतन्त्रहरूको मत विभाजन हुन्छ। अब कुलमानजी नै उठ्नु होला भन्ने मलाई लाग्दैन। फेरि उठ्नु भयो भने आश्चर्य मान्दिनँ, तर उहाँ उठ्न कुलमानजी हाउडे टाइपको मान्छे होइन। तर यदि उठाइहाले कसैले भने, कुनै पार्टीले यदि कुलमानजीलाई टिकट दिएर उठाइहाले भने सिङ्गो होइन उज्यालो नेपालका नायक कुलमानलाई हराउने त को होला र? अब उहाँको चाहिँ अलिकति फरक हुन्छ हेर्नु, उहाँ कर्मचारी तन्त्रबाट आउनु हो, उहाँ अलि हाउडे हुनुहुन्न। उहाँ राजनीतिलाई त्यति तपाईँको हल्का फुल्का र पद पायो भने तुरुन्तै गइहाल्ने नेचर उहाँको जस्तो लाग्दैन। तर उहाँलाई जुन किसिमले अपमानजनक बहिर्गमन गरियो नि, यति बेला उहाँ तपाईँको राष्ट्रिय तपाईँको स्तरमा पनि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि भ्रमणमा हुनुहुन्छ होइन। प्राय धेरै व्यक्तिहरू छ उहाँ भेटिरहनु भएको छ। अब यहीँ पनि तपाईँको विभिन्न ग्रुपहरूसँग एक्टिभ हुनुहुन्छ, कार्यक्रमहरूमा पार्टिसिपेट गरिरहनु भएको छ होइन। अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ भ्रमणमा गइरहनु भएको छ होइन। त्यसकारण उहाँको यसो आशय हेर्दाखेरि कतै न कतै अब जसरी उहाँले त्यो ग्रेसफुल एक्जिट पाउनु भएन, सम्मानजनक एक्जिट पाउनु भएन, त्यसको बदला लिनको लागि पनि उहाँ राजनीतिमा आउनुहुन्छ। बदला भनौँ या क्रिएटिभ ढङ्गले आफूलाई स्थापित गर्ने उहाँको राजनीतिक महत्त्वकाङ्क्षा थियो। तपाईँलाई म ट्याक्कै सुनाइदिन्छु उहाँको कुरा। ल उहाँलाई पहिलोचोटि पदबाट अवकाश दिएको बेला उहाँसँग मेरो बाक्लो भेटघाट हुन्थ्यो, अहिले बरु छैन। तपाईँले त आन्दोलनै गर्नुभएको थियो नि। मैले त्यतिखेर उहाँलाई पछि स्थापित गर्नको लागि साटा भाटा खाइयो, कुटाइ खाइयो, पिटाइ खाइयो, ठिक छ केही छैन। मेरो एउटा भिडियोमा तारिफ पनि गर्नुभएको छ, उहाँले धेरै पुण्य गरेको हुनाले नामै पुण्य भनेर यहाँ बौद्धको एउटा तामाङहरूको विशाल आमसभामा मेरो तारिफ गर्नुभएको छ। मैले टिकटकमा पनि राखिदिएको छु त्यो भिडियो। अब कुलमान घिसिङजीलाई मैले वान सटमा बुझेको कुलमानजी कस्तो भने उहाँ कसैले उक्साएर उक्सिने मान्छे होइन, उहाँ बिस्तारै तात्नुहुन्छ, जेन्युनली जानुहुन्छ र उहाँ म्यानेजमेन्ट स्किल राम्रो र क्यालकुलेसन राम्रो हुनाले उहाँ कसरी उठ्नुहुन्छ भने उहाँले एउटा मजबुत किल्ला बनाउनुपर्छ भन्ठान्नुहुन्छ राजनीतिमा। सम्भवतः धेरैलाई आश्चर्य लाग्ला त्यो मजबुत किल्ला या त उहाँले काठमाडौँ बनाउनुहुन्छ या रामेछाप। रामेछाप उहाँको दोस्रो वा पहिलो छनौट हुनसक्छ। काठमाडौँ पहिलो भयो भने रामेछाप दोस्रो, रामेछाप पहिलो हो भने काठमाडौँ दोस्रो। यो बाहेक उहाँ चाहिँ टुरिस्ट उम्मेदवार बन्ने पक्षमा हुनुहुन्न अरे है। मैले अहिले पनि उहाँको निकट मान्छे छ, अहिले मैले उहाँसँग कुरा गरेको छैन। कतिले रूपन्देहीकै कुरा गरेर मुख सुँग्दा पनि उहाँ नो भन्नुहुन्छ, इन्कार गर्नुहुन्छ। एउटा कुरा कुलमानजीको त्यो क्लियर कट छ। दोस्रो कुलमानजीले कसरी टिम बनाउने भन्ने कुरा सोच्नु भएको छ। उहाँ महत्त्वकाङ्क्षी हो। मैले त्यतिखेर पनि तपाईँ राजनीतिमा आउने हो भन्दा होइन आउनुपर्छ ढिलो चाँडो भन्नुहुन्थ्यो। उहाँ महत्त्वकाङ्क्षी हुनुहुन्छ, आउनुहुन्छ। अब के गर्नुहुन्छ, कति लामो लङ रेसको घोडा हुनुहुन्छ। हेमावती नन्दन बहुगुणालाई जितेर अमिताभ बच्चन भारतको भावी प्रधानमन्त्री भनेर प्रचारित हुँदा पनि राजनीतिमा आई एम नट फिट फर पोलिटिक्स भनेर ग्रेसफुल होइन एकदमै अपमानजनक बहिर्गमन गरेको पफर्स काण्डपछि तपाईँलाई थाहा छँदैछ। त्यसकारण उहाँको चाहिँ वेग अलिकति परसम्म हुनाले उहाँले हाउडे तरिकाले कसैले भन्यो भन्दैमा बुर्रको बुर्रको फुर्रुक फुरुक ताईको फुर्रला जस्तो रूपन्देही पुग्नुहुन्छ जस्तो लाग्दैन। जहाँसम्म सागर ढकालको उडान छ, सागरजीलाई ढकाल मेरो माओली। यो ढकालहरूको विषयमा एउटा भनाइ छ क्या सर हाम्रो। अब यो माइन्ड गर्नुहुन्न भने ढकाल भनेको परम चतुरा र उडान भर्न सिपालु भन्छन् क्या। उडान भर्न हुन्छ नि, कल्पनाको उडान, महत्त्वकाङ्क्षाको उडान। सागर ढकाल भाइलाई चिनाएको बिबिसीको एउटा संवादले, त्यो संवादमा उहाँले शेरबहादुर देउवाजीलाई प्रश्न राख्नु हो, एकवानीले एउटा ढुङ्गा जस्तो देशलाई हिरा बनाउनु भयो, तपाईँले के बनाउनु भन्दा शेरबहादुर कहाँ अक्सफोर्ड युनिभर्सिटी भन्ने कुरा गरेर उहाँ चर्चामा आउनुभयो। त्यसपछि एकैचोटि उहाँको चर्चा चुहिएको डडेलधुरा क्षेत्रमै गएर चुनाव लड्नुभयो र आश्चर्यजनक मत ल्याउनुभयो। शेरबहादुर देउवालाई मनोवैज्ञानिक रूपमा उहाँले प्रेसर दिनु भने सानो कुरो थिएन, चुनाव जित्नु भएन।
अब अहिले 5-5 हजार चाहिँ होटलमा बसेर नबाडाए भए त त्यो पनि हुँदैन थियो कि होइन त्यो यस्तो हो सत्य कुरा बोल्नुपर्छ कि झिनु मात्रै भयो भने शेरबहादुरले जित्थे अब के गर्छन् बेग्लै कुरा हो अब उठ्दैनन् पनि होला के होला छोरालाई उठाउलान् अथवा कसलाई उठाउलान् त्यो बेग्लै कुरा हो फेरि शेरबहादुर राई चाहिँ एउटा कुरो है म गाली खान्छु यो कुरा गरे बापत शेरबहादुर धेरै अत्यन्तै पापी मान्छे होइन आधारभूत रूपमा शेरबहादुर इजी गोइङ मान्छे हो किसुनजीले माया गरेको मान्छे हो अहिले अब मान्छेको बदनाम भयो सम्पत्ति अस्वाभाविक भयो भनियो के भनियो त्यो बेग्लै कुरा हो पुत्र मोह र श्रीमती मोहले शेरबहादुर देउवा धेरै टाक्सिनु हो भन्ने पनि कुरा छ अब मलाई लाग्छ रूपन्देही उहाँले भिडियोहरू साक्षी छन् हिजो पनि हेरेँ मैले उहाँले डडेलधुरावासीलाई अपिल गर्नुभएको रहेछ अब तपाईँहरू मलाई वेट गर्नुहोस् मध्यावधि होस् या 5 वर्ष म तपाईँहरूकै सेवा गर्छु म अन्त जान्न भन्नुभएको रहेछ भुर्र उडेर रूपन्देही आउनुभयो अब फेरि 12 मा चुनाव होला त्यहाँ पुग्नु होला भन्ने बित्तिकै कुरा के छ भने वनको चरित बनैमा रमाउँछ अब कतिपयले स्ट्याटस लेख्न थाले युवराज सफलले लेख्न थाले हुन त युवराज सफलले लेखे भन्दैबाट तर जेन्युन कुरा लेखेका छन् उनले के भनेका छन् भने आइएनजिओ एनजिओको आकर्षक जाहिर खानी यिनी लगायतका व्यक्तिहरू पश्चिमा प्रभावबाट दीक्षित छन् र नेपालको राजनीतिमा वैकल्पिक धार भन्दै आएका छन् भनेर अब प्रेम बानियाजीले डम्फु बजाउँदै हुनुहुन्छ अब उहाँको पनि ट्र्याक रेकर्ड हिस्ट्री हामीलाई थाहा छ धेरै आलोचना म गर्न चाहन्न होइन देशको कति माया मोह हो अथवा पदको उत्पात मोह भगवान भण्डारी देश छोडेर गएको त होइन नि सागर ढकाललाई अरूसँग कम्पेयर गर्न मिल्छ होइन यस्तो सुन्नुहोस् सुन्न एनजिओ आइएनजिओको जागिर खाएको भरमा भन्ने हो भने त सबैभन्दा धेरै एनजिओ कर्मीहरू एमालेकै छन् भन्छन् सुन्नु न होइन सुन्नुहोस् मलाई पनि मान्छेले भड्काउन सक्छन् जानुहोस् अब त्यहाँ रूपन्देहीमा यताउता भन्न सक्छन् देशैभरिको निर्वाचन क्षेत्रमा उठ्ने अधिकार छ तर एउटा चुनावमा एउटा निर्वाचन क्षेत्र फेरि अर्को अदली बदलीले जनतामा विश्वास हुँदैन जनताले टुरिस्ट टाइपको होइन अर्ग्यानिक खोज्छ अब रवि लामिछानेजी अपवाद हो उहाँको राष्ट्रिय व्यक्तित्व बन्यो उहाँको ओरेटरी पनि असामान्य होइन अहिलेको हिसाबले र सबैलाई खाइदिएको हुनाले उहाँले त्यहाँ चुनाव जित्नुभयो मलाई जहाँसम्म लाग्छ राष्ट्रपाले हिजो सेतो पार्टीले गरेको स्टोरी चाहिँ राम्रो थियो कि राष्ट्रपा यस्तो छ कि अहिले उसले परिपक्व ढङ्गले हेर्दैछ ऊ हार्ने गरी होइन जित्ने गरी उठ्नुपर्छ भन्ने तयारीमा लागेको हुनाले चुनाव राष्ट्रपाले जित्ला नजित्ला बेग्लै हो म एमाले हुँ मेरो आत्मविश्वास के हुनुपर्छ भने त्यहाँ एमाले जित्छ भन्ने हुनुपर्छ एकछिनको लागि अब काङ्ग्रेसले भन्नु हामी जितौँला काङ्ग्रेस एमाले त नेक टु नेक कम्पिटिसनको पार्टी हो तर एउटा कुरो चाहिँ म भन्छु कि हामी काङ्ग्रेस एमालेहरूले हामी एमाले काङ्ग्रेसहरूले जनतालाई अलिकति चिडाएका छौँ जनता रिसाएका छन् यो बेलामा चुनावी परिणाम हाम्रै पल्टामा पर्छ भनेर म 100% ग्यारेन्टी लिन्न जित्नुपर्ने हामीले हो अब हेरौँसम्म भन्न सक्छु अब जहाँसम्म मलाई लाग्छ राष्ट्रपाले सागर ढकाललाई उम्मेदवार बनाउने सम्भावना मैले बुझेसम्म कम छ ठिकै छ हेर्दै जाउँ होइन अब घटनाक्रमहरू बिल्डअप भएपछि हामी फेरि पनि कुराकानी गरौँ तर जस राष्ट्रपाले बनाउनु पर्ने मान्छे चाहिँ हो उनी पढे लेखेका युवा हुन् होइन पढेको मान्छेको के कमी छ र भने जो धेरै आउँछन् के पढेको मान्छे पढेको उनी धेरै जुन बोकेर उनी डडेलधुरा गए नि त्यो साहस चाहिँ कुनै एउटा नर्मल युवाले यहाँ गरे बाजुराका हेमराज थापा आएर काठमाडौँ 5 मा चुनाव लडे होइन भने सुई बोकेर मैले उहाँलाई बाजुरै जानुहोस् भनेको थिएँ तर अहिले चाहिँ बिचरा उहाँ बाजुरातिर जानुभएछ गाउँघरतिर रमाउँदै हुनुहुन्छ होइन त्यति बेला चाहिँ त्यो डडेलधुरामा जसरी भिड पाखामा साहस गरेर चाहिँ सागर ढकालले चुनाव लडे हेमराज थापाले त्यो साहस गरेको भए उहाँलाई धेरै राम्रो मत आउँथ्यो होइन एनिवेज अब अर्को कुरा चाहिँ तपाईँले मेरो अन्तर्वार्तामा एकपटक भन्नुभएको थियो होइन कतिपय कुरा मेरा मिल्छन् कतिपय कुरा तपाईँका मिल्छन् तपाईँले के भन्नुभएको थियो नि गगन थापाले नै हो होइन तपाईँको बालकृष्ण खाँड र मोहन बस्नेतलाई फसाउनको लागि गगन थापाले नै भूमिका खेलेका छन् भन्ने तपाईँको प्रत्यक्ष अप्रत्यक्ष खालको आरोप थियो होइन अब हिजो मोहन दाइले नै भन्नुभयो यो कुरा त होइन काङ्ग्रेसकै मिटिङमै भन्नुभयो उहाँले मलाई फसाउनको लागि गगन थापाको हात छ भन्नुभयो गगन थापासँग के छ र अख्तियारमा उहाँसँग के त्यस्तो पहुँच छ र चाहिँ उहाँले फसाउने भने यस्तो हिजो यदि गगन थापा मोहन बस्नेतजीकै स्टाइलमा जङ्गिएको भए म पदाधिकारी हुँ भन्ने हिसाबले आइदिएको भए काङ्ग्रेसी मिटिङका साक्षी सहभागीहरूको के दाबी छ भने त्यहाँ मस्कुलर तरिकाको हात हालालेको स्थिति हुनसक्थ्यो गगन थापा चतुर उनले चाहिँ आमाको हवाला दिँदै मेरो बुवाले त मलाई जसले तँलाई नराम्रो गर्छ त्यसलाई प्रहार गर भनेको छ मेरी आमाले चाहिँ फलानालाई चलायो गुला चलायो भने गन्दा हुन्छ भनेर हेर्नु त कति घटिया प्रतीक दिएको गुमा तुलना गरिदिनु फलानालाई चलायो भने गन्दा आउँछ बाबु त चुप लागेर बस्नु भने हुनाले यसपटक म आमालाई मान्दछु भनेर
एकदमै तपाईँको मोहन बस्नेतजीलाई त्यो ढङ्गले उहाँले कुरा गर्नुभयो र मोहन बस्नेतले भर्खरै धरौटी बुझाएर 25-30 लाख कति बुझाएर 25 लाख रुपियाँ बुझाएर उहाँ बाहिर हुनुहुन्छ, तर जमानतमा हुनुहुन्छ, मुद्दा निरन्तर छ। यहाँनिर मैले तपाईँलाई भनेको कुरा के हो भने मैले त्यो गगन थापाले फसाएको हो बालकृष्ण खाँड या मोहन बस्नेत भनेर ठ्याक्कै यही शब्द प्रयोग गरे होइन। होइन, मैले प्रयोग गरेको शब्द अलिकति फरक छ, म तपाईँलाई बुझाइदिन्छु। म आफ्नो शब्दप्रति जिम्मेवार छु। शब्द भनेको ब्रह्म हो। मैले भने के हो भने बालकृष्ण खाँड र उनका मानिसहरूलाई यो लागेको छ कि यसमा कहीँ न कहीँ गगन थापाको हात छ भन्ने उनीहरूको विश्वास छ। मोहन बस्नेतको पनि त्यही छ भनेर मैले भन्दाखेरि कतिले मलाई के भने तपाईँको इन्टरभ्यूमा जब मैले यो कुरा बोलेँ, तपाईँको लागि त सिरियसली लिन्छन् मान्छेले, मलाई भने होइन त्यस्तो होइन होला, गगन थापा र मोहन बस्नेतको राम्रै सम्बन्ध हुनुपर्छ अथवा बालकृष्ण खाँडमा पनि होइन होला भने मैले के भने गगन थापा भनेको इन्डो वेस्टको लाड प्यारमा हुर्किएको ओभर रेटेड काङ्ग्रेसी नेता हुन्। क्षमता छ, तर उनलाई भविष्यको लागि ग्रुम गरिएको छ, जसरी इजरायलमा बेन्जामिन नेतान्याहुलाई तालिम दिएको थियो। र गगन थापाको म प्रधानमन्त्री बन्छु, पार्टी सभापति बन्छु भन्ने महत्त्वाकांक्षामा जो रोडा भएर उत्रिन्छन् नि ती सबको राजनीतिक भविष्य चट हुन्छ, तिनीहरू सिद्धिन्छन् कुनै न कुनै रूपमा। अब नयाँ जेलेन्स्की भन्नुहोस् जे भन्नुहोस्, उनी त्यो रूपमा ग्रुम गरिएका छन् भनेर। तर तपाईँ त डे वानदेखि गगनको विरोध गरिरहनु भएको छ, तपाईँ कहिले सिद्धिनु भएन? होइन यस्तो नि, म त उनको मार्गमा पुगेको छैन नि त। उनको लागि प्रत्यक्ष भौतिक रूपमा वा उनको पदको थ्रेड त म भएको छैन नि। अब म भएँ भने कि मेरो शनि ग्रह कडा भएर उनलाई सिद्धाउनु पऱ्यो कि उनले मलाई सिद्धाउनु पऱ्यो, दुईवटा कुरा मात्रै एउटा हुनेवाला छ होइन। अब त्यति पावरफुल होइन, भाग्यले साथ दियो भने गगन थापालाई म यही चुनावी क्षेत्रबाट अबको चुनावमा परास्त गरेर जनताको वरमाला पहिरिने छु। मलाई भाग्य र जनताको आशीर्वाद रह्यो भने होइन। अब गगन थापाको चाहिँ कुरा के हो भने उनी मात्रै होइन, तपाईँलाई एउटै कुरो म भनिदिन्छु, गुरुराज घिमिरे कम प्रभावशाली नेता हुन्। नेभी सङ्घको सभापति थिए गगन थापा हुँदा, गगन थापा महामन्त्री हुँदा सभापति गिरिजा प्रसाद कोइरालाले गगन थापालाई कुनै पनि हालतमा नेभी सङ्घको सभापति नबनाउनु भनेर फरमान जारी गर्नुभयो। पोखरामा एट्याक भयो, के भयो आदि इत्यादिका कथा छँदैछन्। सम्भवतः गिरिजा प्रसाद कोइरालाले धरती छाड्नु नै गगन थापाको लागि लटरी चिट्ठा लगायो। मसँग सुजाता कोइरालाजीले भन्नुहुन्थ्यो, पुण्य बाबु गगन थापाले म प्रति यति घात गरे भन्नुभयो। मैले त्यो सुन्दाखेरि छक्कै परेँ। के भएछ भने अब गिरिजा बाबुले दे आर अलरेडी रोयलिस्ट भनेर नरहरि आचार्य र गगन थापाको नाममा भन्नुभयो। धेरैले त्यसलाई अचम्मको रूपमा सनसनीखेज समाचारको रूपमा अहिले जस्तो भाइरल जमाना थिएन, अखबारहरूको भगेरै टाउकै अक्षरमा न्युजहरू आए, अखबारका भित्ता रङ्गिए। पछि त्यसको कुरा बुझ्दा मैले आफ्नो तरिकाले बुझ्दा गुप्त सम्बन्ध चाहिँ नरहरि आचार्य र गगन थापाले राखेको दरबारियाहरूसँग, शरदचन्द्र शाहसँग सुमधुर सम्बन्ध। यदि आत्मकथा शरदचन्द्रले लेख्न पाएको भए यिनीहरू सत्यानाशै हुन्थे, यिनीहरूको लागि भाग्यको लटरी चिट्ठा जस्तै हो उहाँको मरण भनेर पनि भने। सिङ्गापुरमा उहाँ बित्नुभयो। त एउटा कुरा के भने नरहरि आचार्यजी र गगन थापा ओभर रेटेड हुनको लागि प्रयोग गरिएका मान्छे र उनीहरूको हाइट बढाइदिएर देशी विदेशी तत्त्वको हात छ भन्ने कुरोमा गिरिजाबाबु कन्भिन्स हुनुहुन्थ्यो। र गिरिजा प्रसाद कोइरालाले गगन थापालाई कुनै पनि पद दिनु हुँदैन भनेर जिद्दी गर्नुभयो, अडान गर्नुभयो। अब कुरो के रहेछ भने नेपाली काङ्ग्रेसमा नेभी सङ्घ त एउटा प्रभावशाली संस्था हो, त्यसको महामन्त्री उपाध्यक्ष पदमा गगन आउन चाहे। उपाध्यक्षमा आउन चाहँदा गिरिजा प्रसाद कोइरालाले नमानेपछि त त्यो नहुने भयो। अनि गगन थापाजीको असल एकजना मित्र हुनुहुँदो रहेछ नेभी सङ्घको महिला मित्र, र उहाँ एकदम गगन थापा बाट हो। उहाँले बुझ्नुभयो कि सुजाता कोइरालासँग उहाँको महिला मित्रको हार्दिक सम्बन्ध छ। मित्र भनेर फेरि अन्यथा लिनु हुँदैन है, अरू सम्बन्ध भएको मित्र होइन नि, जस्तो कि चेलीबेटी टाइपको मित्र। उहाँलाई असाध्यै भनौँ न उहाँको प्रगति चाहने, भलो चाहने, वेल विशर मित्र। उहाँको प्रभाव चाहिँ गिरिजा प्रसाद कोइराला कहाँ उहाँले गएर विश्वास दिलाउनु भएछ सुजाता दिदी कहाँ। दिज्यू गगन थापा हाम्रो प्यानलका मान्छे हुन्, यिनी दायाँ बायाँ जाँदैनन्, यिनीलाई बनाइदिउँ भनेपछि सुजाता कोइराला गिरिजा बाबु कहाँ जानुभयो। उहाँ त सान्दाजु भन्नुहुन्थ्यो, सान्दाजु गगनलाई बनाऊ भनेपछि गिरिजा पहिला झोक्किनु भयो। तिमी के भन्दैछौ सुजाता, तिमी राजनीतिक अझै बुझ्न बाँकी छ। सुजाता कोइरालाले मलाई यो कुरा भनेको। अनि बाँकी छ भनेपछि तिमीले यो गगन थापालाई चिनेको छैनौ, उनको मैले बुवा हजुरबादेखि चिन्दछु, यिनीहरूको ब्लड कस्तो छ, यिनीहरूको जिन कस्तो छ मलाई थाहा छ, यिनीहरू सच्चा काङ्ग्रेसी हुन सक्दैनन्। यही शब्द तिमीले बुझेकी छैन भन्दा होइन गिरिजा बाबु सान्दाजु यो हुँदैन, गगनलाई बनाइदिउँ। किनभने मलाई धेरै
प्रेसर पनि आयो, मैले पनि राजनीति गर्नुपर्छ, गगन हाम्रै प्यानलमा आउँछन् भनेपछि ल छोरी तिमीले भन्यौ म हारेँ, तिमी मेरो एउटै सुपुत्री हौ, ठिक छ मैले बनाइदिन्छु, तर यसको विश्वास छैन है भनेको पछि सुजाता कोइरालाको राजनीति सिद्ध हुन सबभन्दा ठुलो हात गगनको छ भनेर अहिले पनि सुजाता कोइराला रुन्छन्। ल हेर्नुहोस्, यदि सुजाताले त्यतिखेर नेभी सङ्घको महामन्त्री या उपाध्यक्ष ठ्याक्कै मैले बुझेँ, यो दुई पदमध्ये दुईटै पदमा उनी पुगेका छन्, यो दुई पदमध्ये एउटामा आउन सुजाताले नदिएको भए गगन थापा सामान्य काङ्ग्रेसीको रूपमा इँटा टोलमा चिया खाँदै तपाईँका इन्टरभ्यू दिन्थे, यो पक्का थियो होइन, अथवा कुनै रेडियोमा एङ्कर भइराखेका हुन्थे। अब उनको जीवनको दोस्रो टर्निङ पोइन्टमा मोहन बहादुर बस्नेतले पनि उनलाई बचाउ गरेका रहेछन्। अचम्म लाग्छ तपाईँलाई, बालकृष्ण खाडे र मोहन बस्नेत, यो किस्सा अनौठो छ कि मोहन बस्नेतजीको भलै दबङ छवि छ, बाहुबली नेता मान्छन्, यहाँको राजै मै हो भन्छन् होइन, अब भन्छन् मिल्नेहरूसँग ज्यानै दिएर मिल्छन्, नमिल्नेको पत्ता साफै गर्छन् भनिन्छ। अहिले पनि गगनका मान्छे डराइरहेका छन्, कतै मोहन बस्नेत जङ्गिएपछि दुर्वासा जस्तो जङ्गिन्छन्। छेत्रीहरूमा पनि थापा भनेको चाहिँ बाहुन र छेत्री बिचको एउटा नयाँ खालको हाइब्रिड जस्तो हो भन्ने पनि छन् नि त, बाहुन जस्तो चलाक, छेत्री जस्तो साहसी पनि हुन्छ, छेत्री त छेत्री नै हो, चार काजी मध्येको एक, तर यो बस्नेत काजी चाहिँ पङ्गा लिएपछि समाप्त पारेरै छोड्ने काजी हो भनेर भन्नेहरू पनि छन्। र मोहन बस्नेतले गगन थापालाई पहिलोचोटि समानुपातिकमा त्यो सूचीमा नाम राख्नको लागि लडाइँ गरेका रहेछन्, पछि टिकट दिलाउने कुरामा पनि, र उनकै एडभाइसमा उनी काठमाडौँ 5 नम्बर क्षेत्रबाट उठेका रहेछन्। त्यो मोहन बस्नेत जसले बिचमा उनको विरोध गर्न थाले, मोहन बस्नेतले एउटा सपना देखे, वाइ नट गगन थापा यदि नेभी सङ्घको सभापति हुने सपना, के अरे काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुने सपना देख्छन् भने म पनि पुरानै काङ्ग्रेस नेता हुँ, म पनि हुन्छु भन्ने लागेपछि गगनलाई के लाग्यो भने गगनको रिसर्च टिम छ नि त, मोहन बस्नेतको कमजोरीको उनीहरूले फाइल उत्खनन गर्दा सजिलै थियो नि त, टेरामिक्सको कुरो त हाइलाइटमा आएको थियो। अब गगन थापाको अन्तर्राष्ट्रिय एसोसिएसन राम्रो छ, तपाईँलाई थाहा छ होइन, हुन त अब जर्मनीमा होटल के भन्दै त्यो अप्रमाणित कुरा गरेर त हुँदैन होइन, अब त्यो के हो कसो हो थाहा छैन हामीलाई। अब विकिलिक्ससँगको सम्बन्ध विकिलिक्सले खोलेको होइन, अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उनी रहेको कुरा त वेल अन्डरस्टुड छ। मैले भन्न खोजेको अब बालकृष्ण खाँड कहाँ उनको लागि समस्या भयो भने बालकृष्ण खाँडलाई त शेरबहादुर देउवाले सक्सेसर बनाउने लगभग तय नै थियो। यदि कल्पना गर्नुहोस् उनलाई भुटानी काण्ड लाग्दैन थियो भने यसपटक गगन होइन गगनको महागगन आए पनि हराउन सक्दैन थियो बालकृष्ण खाँडलाई। त्यस्तो पहुँच पकड खुमबहादुर खड्का पछिको सङ्गठनमा पकड भएको प्रभावशाली व्यक्तित्व थिए यिनको पनि राजनीतिक अब सत्यानाशै जस्तो हो भन्ने बित्तिकै अब एउटा पात्र मैले देखिरहेको छु जसलाई गगनले समाप्त पार्न बाँकी छ, नाम नभनौँ, ती पात्र पनि छिट्टै लाइनमा छन् किनभने उनले केही कमजोरी गरेका छन्, ती पात्र छन्। अब भन्नेले त भोलि हेर्नु कुनै दिन रामहरि खतिवडाले पनि गगन थापाजीसँग मेरो ट्रम मिलेको थिएन त्यसकारण म यो अवस्थामा पुगेँ भन्न बेर छैन, फेरि उनको पनि टर्म मिला छैन छैन होला किनभने गगन थापालाई धेरै महत्त्वकाङ्क्षी र म प्रधानमन्त्री हुन्छु भनेर महत्त्वकाङ्क्षा राख्ने कुनै पनि मान्छे मन पर्दैन। ल थ्याङ्क यू भेरी मच। र यति कुरो चाहिँ म घोषणा गर्छु, शेरबहादुर देउवा भन्दा मौका पायो भने गगन थापा धेरै गुणा निरङ्कुश छन्, धेरै चतुर छन् र धेरै तपाईँको चलखेलवाला छन्, यो चाहिँ पक्का हो। हस्, थ्याङ्क यू।